अगाडि त पुग्नु परेन हुन्छ। त्यसले गर्दा म बढीमा 10 मिनट मेरो केही धारणाहरू राख्ने छु। अब पहिलो कुरो मैले देखेको नेपाल चाहिँ समाज चाहिँ बहुराष्ट्रिय समाज हो, तर राज्य चाहिँ एकल राष्ट्रिय वा एकल जातीय छ आजसम्म। खालि सरस्वती हेर्दाखेरि त्यो प्रश्न देखिहालिन्छ, धेरै व्याख्या गर्नु पर्दैन। एउटा पार्लियामेन्ट चाहिँ अलिकति पोलिटिकल रिप्रेजेन्टेसन अलिकति देखिन्छ, नत्र भने त्यसबाहेक राज्यका विभिन्न अङ्गहरूमा एकल जातीय वा एकल राष्ट्रिय रूपले छ। त्यसबाहेक देशको नियम कानुन, देशको सिम्बोलिजम आदि इत्यादि सबै चाहिँ एकल जातीय छ। त्यसले गर्दाखेरि समाज बहुराष्ट्रिय छ, राज्य एकल जातीय वा एकल राष्ट्रिय छ। त्यसले के समस्या गर्छ भने समाजलाई राज्यले रिफ्लेक्ट गरेन भने देशमा समस्या आउन सक्छ, र अहिले हामीले विभिन्न विवादहरू देखेको कारण पनि त्यही हो। त्यसले गर्दा नेपालको चुनौती भनेको जसरी समाज बहुराष्ट्रिय छ, राज्यलाई पनि बहुराष्ट्रिय बनाउनु आवश्यक छ। यदि त्यसो गर्यौँ भने हामीले नेपालको राज्यको दिगो बनाउँछौँ, युनिटी अझ बढाउँछौँ। होइन भने भोलि नेपालमा भाइलेन्ट मुभमेन्टहरू आउन सक्छन्, वा देशको र आज पनि नेपालको राज्य मजबुत नहुनुको एउटा मुख्य कारण चाहिँ नेपाली राज्य ठुलो जनसङ्ख्याको लागि लेजिटिमेट छैन, वैधानिक छैन। किनभने त्यो ठुलो जनसङ्ख्याले राज्यलाई उसले राज्यमा आफू पाउँदैन। त्यो एउटा पक्ष छ। अनि अर्को चाहिँ पक्ष चाहिँ के हो भने नेपालमा अब देश गरिब भएको हुनाले देश प्रगति होस्, प्रस्पेरिटी आओस् भन्ने ठुलो आकाङ्क्षा छ। त्यो ठुलो आकाङ्क्षा नेपाल बहुराष्ट्र नबनिकन सम्भव छैन। किनभने आजको सन्दर्भमा के हो भने देश विकास भनेकै त्यहाँका सम्बन्धित नागरिकहरूले गर्ने हो, जनताले गर्ने हो। तपाईँ जापान हेर्नुहोस्, साउथ कोरिया हेर्नुहोस्, ताइवान हेर्नुहोस्, त्यहाँ कुनै पनि प्राकृतिक स्रोत साधनहरू छैनन्, तर त्यहाँ सक्षम मान्छे उत्पादन गरेर, सक्षम नागरिक उत्पादन गरेर चाहिँ बल्ल ती देशहरू विकास भएका हुन्। तर नेपालमा चाहिँ जबसम्म 2/3 भन्दा ठुलो जनसङ्ख्यालाई तपाईँ पक्षपात गरिन्छ, समावेश गरिँदैन, भाषाको आधारमा, जातको आधारमा विभिन्न किसिमले उनीहरूलाई समान बन्ने मौका मिल्दैन, तब चाहिँ यो नेपाल चाहिँ हुने सम्भावना छैन, प्रस्परस हुने सवाल छैन। अब म तपाईँहरूलाई छोटकरीमा के भन्न चाहन्छु भने डेफिनेसनहरूमा जान्छु होइन। यो पहिलो संविधान सभाको 10+1 र 14वटा प्रान्तको जुन चाहिँ खाका थियो त्यसले चाहिँ बहुराष्ट्रिय राज्यतर्फ लाने सम्भावना थियो, तर त्यो लगिएन। र अहिलेको 7 प्रदेशीय सङ्घीय खाका वास्तविक रूपले एकल राष्ट्रिय वा एकल जातीय सङ्घीय खाका नै हो। किनभने 7वटा मध्ये 6वटाबाट त्यो अधिकांश तपाईँ त्यहाँ प्रतिनिधित्व हेर्नुभयो भने चिफ मिनिस्टर मात्र होइन, त्यहाँको प्रतिनिधित्व हेर्नुभयो भने र त्यो 6वटाबाट केन्द्रमा पठाइने प्रतिनिधित्व हेर्नु भने एकल जातीय नै तपाईँ पाउनुहुन्छ वा एकल राष्ट्रिय नै पाउनुहुन्छ। त्यसले गर्दा त्यो प्रयास भएको थियो, त्यो प्रयासलाई अब कहियो। तर त्यसपछि के हो भने, तर मेरो चाहिँ भने चाहिँ आज मेरो प्रस्तुत गर्ने के चाहिँ विचार थियो भने इभन त्यो 10+1 र 14वटा जुन प्रान्तको सङ्घीय खाकाले बहुराष्ट्रियता तपाईँलाई प्रमोट गर्दै थियो, त्यसले पनि जति सक्दो चाहिँ 2-3वटा ग्रुपहरूलाई चाहिँ उसले समेट्न सकेको थिएन। खालि थाथलो खुलेको आदिवासी र मधेसीहरू र खस आर्यहरू, त्यसबाहेक दलितहरू र थाथलो भन्दा बाहिर बसेका जनजातिहरू, उनीहरूलाई पनि समेट्न सकेको थिएन। त्यो र साना साना समूह भएका आदिवासी जनजातिहरूलाई पनि समेट्न सकेको थिएन। त्यसले गर्दा त्यो कसरी चाहिँ समेट्न सकिन्छ भन्ने चाहिँ मेरो प्रस्तुति मैले गर्ने विचार थिएँ, तर समयको अभाव हुनाले म आज त्यतापट्टि जान पाउँदिनँ। खालि म तपाईँलाई एउटा परिभाषाको रूपमा तपाईँहरूलाई मैले बुझेको परिभाषा र यो सवालहरू चाहिँ मलाई बुझ्न सजिलो हुने गरी मैले चाहिँ कसरी मलाई बुझ्न सजिलो हुने परिभाषाहरू छ म तपाईँहरूको सामु चाहिँ म सेयर गरेर
म जानुपर्ने हुन्छ। अब यसमा नेपालमा अहिले एउटा विवाद चाहिँ के आएको भने मैले सरस्वती त्यो फेसबुकहरूमा मलाई केही साथीहरूले पठाउनु भएको नोटहरूमा हेर्दाखेरि चाहिँ कतिपय मान्छेहरूले चाहिँ राष्ट्र र राज्यलाई एकै रूपले हेर्दा रहेछन्, जो चाहिँ प्राज्ञिक डिबेटमा त्यसलाई एकै रूपले हेरिँदैन। एकै रूपले हेऱ्यो कि त्यो समस्या आयो। त्यसले गर्दाखेरि र त्यस किसिमको हेराइ विदेशमा पनि नभएको होइन। पहिला पहिला धेरै हुन्थ्यो र एउटा 60 को दशकमा एउटा एकदम फेमस आर्टिकलै छ त्यो डिबेट सम्बन्धी कसरी मान्छेहरूले चाहिँ विभिन्न शब्दहरू प्रयोगले गर्दाखेरि चाहिँ बुझाइहरू कम भएको, कन्फ्युजन भएको भने चाहिँ त्यो 60 को दशकमा आएको थियो। अहिले त अब आधा दशक भइसक्यो। पहिलाको दाँजोमा त्यो प्राज्ञिक लेभलमा धेरै क्ल्यारिटीहरू छ, तर अझै पनि मास लेभलमा चाहिँ अन्य ठाउँमा पनि यो कन्फ्युजनहरू चाहिँ नभएका होइनन्। अब यसमा म तपाईँलाई मुख्य गरी चाहिँ अब इथनिसिटी के हो, नेसन के हो र स्टेट के हो। इथनिसिटी भन्नाले जाति हो, नेसन भन्नाले राज्य हो। यो दुईटामा पनि केही फरक छ र अब के अरे राष्ट्र हो, नेसन भनेको सरी राष्ट्र हो, इथनिसिटी भनेको जाति हो। त्यसरी हेर्दाखेरि पनि यो दुईटामा धेरै सिमिल्यारिटी पनि छन् तर केही फरकहरू पनि छन्। त्यस्तै राज्यमा पनि अन्य केही फरकहरू छन्। अब नेसन भनेको चाहिँ के हो भने अब यो एकाडेमिक लेभलमा चाहिँ एउटा सेल्फ डिफाइन्ड पोलिटिकल कल्चरल कम्युनिटी भनिन्छ। आफूले आफूलाई सेल्फ डिफाइन गरेको। त्यसमा एउटा के चाहिँ जरुरत छ भने यो सेल्फ डिफाइन हुनुको लागि चाहिँ भाषा, संस्कार, ट्रेडिसनहरूको रोल हुन सक्छ, तर सधैँभरि जरुरत नपर्न सक्छ। किनभने कल्चर भनेको निर्माण पनि गरिने तत्त्व हो। त्यसले गर्दाखेरि टेरिटोरी चाहिँ अक्सर जरुरी पर्छ, किनभने सेल्फ डिफाइन्ड पोलिटिकल कम्युनिटी भनेको चाहिँ एउटा त्यो सेल्फ गभर्नसँग चाहिँ त्यसको रिलेसन हुन्छ। उसले चाहिँ आफूले आफूलाई स्वायत्तता सेल्फ गभर्न गर्न खोजिरहेको हुन्छ वा गरिरहेको छ वा गर्न खोजिरहेको हुन्छ। जस्तो तपाईँहरू लिम्बूकै कुरा गरौँ। लिम्बूहरू राष्ट्र हो, किनभने लिम्बूहरूले एकले अर्कालाई तिमी पनि लिम्बू हौ, म पनि लिम्बू हुँ भनेर उनीहरूले सेल्फ डिफाइन गर्छन्। उनीहरूलाई उनीहरूको एउटै भाषा भएको, उनीहरूको संस्कार आदिले महत्त्व त्यसलाई सघाएको छ सेल्फ डिफाइन हुनुको लागि। तर सधैँभरि भाषाहरू जरुरत हुनुपर्छ, एउटै भाषा बोल्नु पर्छ भन्ने जरुरत चाहिँ छैन। जस्तो त्यसको उदाहरणको लागि तपाईँ मधेसीहरू हेर्नुहोस्। मधेसीहरू पनि सेल्फ डिफाइन मधेसीहरू पनि राष्ट्र हुन्, तर मधेसीहरूमा त तपाईँ विभिन्न जातिहरू छन्, उच्च ब्राह्मणदेखि दलितहरू छन्, त्यहाँ विभिन्न के अरे भाषिक समुदाय, अवधी, मैथली, भोजपुरी भाषिक समुदायहरू छन्। त्यहाँनिर विभिन्न अब 2 नम्बर प्रदेशतिरका थारू आदि इत्यादि विभिन्न मुस्लिम, हिन्दू आदिहरूले पनि मधेसी भनेर उनीहरूले डिफाइन गरेका छन्। त्यसले गर्दा मधेसीको हकमा चाहिँ हिन्दीले माध्यमको रूपमा काम गर्यो, तर उनीहरूलाई मातृभाषाको जरुरत थिएन। तर त्यसो हुँदाहुँदै त्यो विविधता हुँदाहुँदै पनि उनीहरूले हामी मधेसी हौँ भनेर तराईमा रहेका एकले आरपसलाई उहाँहरूले हामी तिमी पनि मधेसी हौ, म पनि मधेसी हौँ भनेर उहाँहरूले सेल्फ डिफाइन गर्नुभयो। त्यसले गर्दा त्यो राष्ट्र हो। अब मधेसीहरूको सवालमा चाहिँ अब राष्ट्रको चाहिँ अर्को झन् मजबुत के हुन्छ भने एक किसिमका प्राज्ञले राष्ट्र भनेको कस्तो शक्तिशाली पावर, इमोसनल भावनात्मक पावर हुन्छ भनेर भन्नुहुन्छ भने राष्ट्रको सदस्यहरू राष्ट्रको लागि अरूलाई मार्न मात्र होइन, राष्ट्रको लागि मर्न पनि तयार हुन्छन्। भनेपछि आफ्नो ज्यान चाहिँ सेक्रिफाइस गर्न तयार हुन्छन् भन्ने चाहिँ राष्ट्र भने त्यति स्ट्रङ पोलिटिकल फोर्स, इमोसनल फोर्स बोकेको हो भनेर भन्नुहुन्छ। मधेसमा त्यो देखियो नि। मधेस आन्दोलनमा मधेसीहरू चाहे उनीहरू दलित थिए, चाहे विभिन्न भाषिक थिए, चाहे विभिन्न धर्मावलम्बी थिए, मधेसी हक अधिकारको लागि, मधेसी स्वायत्तताको लागि, सेल्फ गभर्नेन्सको लागि, आफूले आफूलाई शासन गर्नुको लागि चाहिँ उहाँहरू चाहिँ उ गर्नुभयो, चाहिँ आफू मर्न तयार हुनुभयो। कतिले शहादत
प्राप्त गर्नुभयो। त्यसले गर्दा मधेसी पनि एउटा राष्ट्र हो। राष्ट्र र राज्यको फरकमा के छ भने राज्यलाई चाहिँ इन्टरनेसनल कम्युनिटीले रिकगनाइज गर्नुपर्छ, राष्ट्रलाई गर्नु परेन। राष्ट्रलाई अब मधेसीहरू राष्ट्र हुनुको लागि पहाडीहरूले उनीहरूले रिकगनाइज गरोस् कि नगरोस्, उनीहरूले एकले अर्कालाई आफूलाई हामी मधेसी हौँ भने अनि मधेसी राष्ट्र निर्माण भयो। त्यसमा अरूले रिकगनाइज गर्नु जरुरत छैन। तर राज्यमा चाहिँ त्यो पर्छ भनेर म तपाईँहरूलाई भनिदिन्छु। अब खालि अब छोटकरीमा म राज्य चाहिँ के हो भने राज्य भनेको चाहिँ यो अन्तर्राष्ट्रिय के अरे पोलिटिक्समा एउटा इकाइ हो जसको चाहिँ जनसङ्ख्या हुन्छ, जसको चाहिँ एउटा टेरिटोरी हुन्छ र जसलाई चाहिँ शासन गर्ने केही इन्स्टिट्युसन्सहरू हुन्छन् र त्यो चाहिँ सार्वभौम भनेर चाहिँ एउटा मान्यता गरिएको हुन्छ। अन्तर्राष्ट्रिय जगतले चाहिँ त्यसलाई अन्य राज्यहरूले र युएन जस्ता अर्गनाइजेसनहरूले चाहिँ त्यसलाई रिकगनाइज गर्यो भने चाहिँ त्यो चाहिँ राज्य चाहिँ मानिन्छ। यहाँ राज्य र राष्ट्रमा के फरक छ भने राज्यलाई अरूले मान्यता दियो भने मात्र त्यो सार्वभौम भनेर मान्न सक्छ र सार्वभौम भएपछि चाहिँ उसले सेल्फ गभर्न गर्न सक्छ। त्यसमा चाहिँ केही सिमिल्यारिटीहरू चाहिँ छ। अब यसमा राष्ट्र र जातिमा के फरक छ भनेर भन्नाले चाहिँ म एउटा उदाहरण दिएर, मेरो समय पनि जान लाग्यो, म उदाहरण दिएर म अन्त्य गर्छु। जस्तो लिम्बुवानमा लिम्बू राष्ट्र हो किनभने त्यहाँ ऊ एकत्रित छ, उसले त्यहाँ सेल्फ गभर्न गर्न सक्छ, आफूलाई स्वायत्त शासन गर्न सक्छ। तर त्यही लिम्बुवानका लिम्बू काठमाडौँ आयो वा कहीँ बसाइ सर्यो भने उसले त्यहाँ सेल्फ गभर्न गर्न सक्दैन। उसलाई जातिको रूपमा मात्र हेर्न सकिन्छ। उसलाई पनि त्यहाँ आफ्नो संस्कारको माया होला, धर्मको माया होला, उसलाई आफ्नो विधिहरू पुरा गर्नु रहर होला, त्यो उसले गर्न पाउँछ। तर उसँग त्यहाँ ऊ टेरिटोरियली कन्सन्ट्रेट नभएको हुनाले ऊ चाहिँ त्यहाँ चाहिँ राष्ट्रको रूपमा उसले स्वायत्त स्वशासन गर्न चाहिँ सक्दैन। एउटा पक्ष त्यो हो। अनि अर्को जातिको पक्ष चाहिँ अर्को चाहिँ के हो भने अब एन्थ्रोपोलोजिस्टहरू नयाँ ठाउँमा जान्छन्, नयाँ मानव बस्तीहरू कम्युनिटीहरू अध्ययन गर्छन् र कुनै एउटा जाति चाहिँ उसले आफ्नै उसको बेग्लै संस्कार देख्छ, आफ्नै भाषा बोलेको देख्छ, बेग्लै भाषा बोलेको देख्छ भने उसले चाहिँ यो एउटा नयाँ जाति रहेछ भनेर भन्छ। तर त्यो राष्ट्र बनिसकेको नहुन सक्छ। यदि त्यो एउटै भाषा बोल्ने मान्छेले, एउटै संस्कार अडप्ट गर्ने मान्छेले एक अर्कालाई एउटा पोलिटिकल कल्चरल कम्युनिटीको रूपमा उसले लिँदैनन्, स्वीकार्दैनन् भने चाहिँ त्यो राष्ट्र बन्दैन, त्यो जाति नै रहन्छ। त्यसले गर्दाखेरि अब यो दुईवटा फरकको आधारमा हामीले बुझ्यौँ भने चाहिँ यो राष्ट्र के हो, राज्य के हो भनेर बुझिन्छ। र यो डेफिनेसन अनुसार चाहिँ नेपालमा धेरै राष्ट्रहरू छन्, राज्य एउटै मात्र छ। त्यसले गर्दाखेरि चाहिँ नेपाल बहुराष्ट्रिय वा बहुल राष्ट्र वा बहुल राष्ट्र राज्य भनेर त्यो व्यवहारिक रूपमा देख्न सकिन्छ। र कतिपय कुरोहरू चाहिँ नेपालमा चाहिँ यो नाममा अल्झिने गर्छन् क्या, बढी मात्रामा। नामको पनि आफ्नो महत्त्व हुन्छ, तर नाममा मात्र पनि हामी अल्झिनु हुँदैन। जस्तो अब नाममा मात्र अल्झ्यौँ भने चाहिँ हामीले माधव कुमार नेपाल, उहाँको नाम मात्र अन्तर गर्नुभयो भने त उहाँलाई त हामीले कुमारै सम्झिनु पर्ने हुन्छ, तर उहाँ त कुमार हुनुहुन्न। धनबहादुर भनेको मान्छेलाई धनी मान्नु हुने पर्छ, तर ऊ त धनी नहुनु पनि सक्छ। त्यसले गर्दा नामले पनि आफ्नो ठाउँमा महत्त्व खेल्न सक्छ, तर नामलाई मात्र आधार लिएर चाहिँ हामीले यी परिभाषाहरूलाई हेर्नु हुँदैन भन्दै म तपाईँहरूसँग बिदा माग्छु, किनभने म अर्को जानुपर्ने ठाउँमा मेरो पुग्ने समय भइसक्यो। यति भन्दै म तपाईँहरूको केही जिज्ञासाहरू प्रश्नहरू भए मैले जवाब दिन नपाउने भएको हुनाले त्यसको क्षमा माग्छु। यो विषय चाहिँ फेरि राजेन्द्र महतोजीले शपथ ग्रहण सँगसँगै कुरा उठाएपछि राष्ट्र राज्यको विषयमा जो बहस सिर्जना भयो नेपाली समाजमा, त्यसैको कारणले राखे त म भन्दिनँ, तर त्यसैको सेरोफेरोमा यो कार्यक्रम आयोजना भएको छ। राजेन्द्र महतोजीले भन्न खोजेको के रहेछ भन्ने कुरा उहाँले
संविधानको धारालाई नै उल्लेख गरेर मैले भन्न खोजे त यो है भनेर उहाँले प्रश्न पारिसकेका हुनाले मैले यहाँ बहस आउँदाखेरि चाहिँ आजभोलि चाहिँ राजेन्द्र महतोले भनेको कुराको पक्षमा वा विपक्षमा भने जसरी पनि आउने गरे हुनाले मेरो यो भनाइ चाहिँ राजेन्द्र महतोजीले भनेको कुरासँग सम्बन्धित छैन। मैले सबभन्दा पहिले त्यो प्रश्न पार्न चाहन्छु, किनकि राजेन्द्र महतोजीहरूले राष्ट्रहरूको मुक्तिको प्रश्नलाई सैद्धान्तिक ढङ्गले ठिक ढङ्गले उठाएको पनि म बुझ्दिनँ। र अहिले त झन् उहाँले चाहिँ सीमित अधिकारहरू भएको गणतन्त्र भएको संविधानलाई नै कोल्याप्स गर्ने दिशामा अघि बढेको प्रवृत्तिलाई साथ दिएर अनि फेरि नेपालमा उत्पीडित राष्ट्रियताहरूको कुरा गर्ने ठाउँमा जो उहाँ पुग्नु भएको छ त्यो चाहिँ झन् अर्को भद्दा मजाक जस्तो मलाई लाग्छ हैन। त्यसकारणले पहिलो कुरा मैले स्पष्ट पार्नुपर्छ कि राजेन्द्र महतोजीको भनाइसँग वा त्यो प्रसङ्गसँग मेरो भनाइ चाहिँ कुनै सम्बन्धित हुने छैन। दोस्रो कुरा विद्वान वक्ताहरू 3 जना वक्ता साथीहरूले राष्ट्र राज्यको परिभाषा त्यसको ऐतिहासिकता विविध सन्दर्भहरूलाई यहाँ राखिसक्नु भएको छ। अब त्यसमा झिना मसिना तलमाथि पर्न सक्छन्, तर त्यो विषयमा पनि मैले यहाँ धेरै छलफल चलाइराख्नुपर्छ भन्ने मैले लागेको छैन। समयको बर्बादी मात्रै हुन्छ। अब म सिधै के विषयमा चाहिँ जान चाहन्छु भने नेपालमा समस्या सुरु भएको र समस्या हुन पुगेको चाहिँ कहाँबाट हो हैन, त्यहाँबाट छलफल सुरु गर्न चाहन्छु कि नेपालमा लामो समयदेखि पहाडिया हिन्दू उच्च जातीय खस अहंकारवादमा आधारित सत्ता रहँदै आयो। त्यो सामन्तवादी सत्ता थियो। मूलत हामीले पछिल्लो कालमा भन्दाखेरि 240 वर्ष भन्दाखेरि चाहिँ पृथ्वीनारायण शाहको फलकको राज्य सुरु भएदेखि भनेर गन्दा, त्योभन्दा अगाडिका पनि थुप्रै प्रसङ्ग गर्न सकिन्छ, तर त्यसपछि मात्रै गन्दा पनि हिन्दू उच्च जातीय पहाडिया खस अहंकारवादमा आधारित सत्ता रहँदै आयो र त्यो वर्गीय सत्ता नै थियो, त्यो सामन्त वर्गीय सत्ता थियो। तर साथमा त्यो एक राष्ट्रियतावादी अथवा एक जातीय सत्ता पनि थियो। जातीय सत्ता पनि हुँदै आयो। जातीय सत्ता किन हुँदै आयो त भने त्यो सत्तामा चाहिँ मुख्य रूपमा खास जातबाट मात्रै मान्छेहरू सधैँभरि सत्तामा पुगिरहने चक्र 150-200-250 वर्षसम्म चल्यो, जसको कारणले एउटै जातको मान्छे मात्रै सत्तामा आउने भइसकेपछि त्यो सत्ता वर्गीय हुनुको साथसाथै त्यो जातीय सत्ता पनि हुन पुग्यो र त्यसको हुन पुग्यो, जसको कारणले गर्दाखेरि उसले आफ्नो अवधारणा नै कसरी बनायो त भन्दाखेरि चाहिँ नेपालमा चाहिँ हामी चाहिँ राज्य हौं हैन, हामी चाहिँ राज्य हौं र हामीले भनेको मान्नेहरू सबै चाहिँ एउटै राज्यका राष्ट्रहरू हुन् भन्ने अर्थमा उसले परिभाषित गर्दै आयो हैन। सुरुमा राज्य राष्ट्रकै रूपमा परिभाषित गर्दै आयो हैन, बुझ्दै आयो। 19 सालको संविधानमा पनि उसले त्यसरी नै राष्ट्रको परिभाषा गर्यो हैन। हामीले धेरै मान्छेले हेर्न छोडिसक्नु भएको छ, तर 19 सालको संविधानको राष्ट्रको परिभाषामा हेर्यो भने त्यहाँ चाहिँ मानिसहरूकै समूह हो है राष्ट्र भने चाहिँ बुझिन्छ। मानिसहरूकै समूह भने हो राष्ट्र, राष्ट्र भने चाहिँ देश भने होइन भनेर चाहिँ त्यहाँ भनिएको छ। तर कसरी भनिएको छ त भन्दाखेरि चाहिँ यो देशभित्र बस्ने यस्तो मान्ने सबै जनता राजाप्रति प्रतिबद्ध भएका जनता चाहिँ राष्ट्र हुन् भनेर त्यहाँ भनिएको छ 19 सालको पञ्चायती संविधानमा। र त्यही परिभाषा मूलतः फेरि 47 को संविधानमा पनि मोटामोटी आएको छ। त्यसकारणले यसको समस्याको जड कहाँ छ भने चाहिँ नेपालमा लामो समयदेखि एउटै जातका मान्छेहरूको वर्गीय र जातीय सत्ता सँगसँगै बन्दै आयो। त्यसकारणले उनीहरूले आफूलाई चाहिँ स्वाभाविक रूपमा राष्ट्र भने पनि यही हो, देश भने पनि यही हो, राज्य भने पनि यही हो भन्ने अर्थमा परिभाषित गरे, संविधान त लेखे र त्यसद्वारा व्यापक मात्रामा प्रशिक्षित गरियो। त्यो प्रशिक्षणले चाहिँ न्यायप्रेमीहरूलाई पनि काफी हदसम्म प्रभावित गर्यो र जबबाट नेपालमा चाहिँ उत्पीडितहरूको आन्दोलन अलिअलि 2008 सालबाट तराईमा अलिअलि हैन, त्यसपछि अनि पञ्चायत कालमा 40 को दशकपछि विभिन्न जनजाति लाङ्गाली सङ्घ हुँदै मङ्का खोला हुँदै इत्यादि जो अगाडि आउन थाल्यो, त्यो आउँदाखेरि पनि
आन्दोलनले पनि राम्रोसँग यो राष्ट्र राज्य इत्यादिको परिभाषालाई आफ्ना दस्तावेजहरू मार्फत आफ्ना कार्यकर्ताहरू मार्फत व्यवस्थित प्रशिक्षणमा लान सकेको थिएन हैन। अब आफूमाथि भएको उत्पीडनको अन्त्य हुनुपर्छ, भाषिक अत्याचार बन्द हुनुपर्छ, हाम्रो भाषिक अधिकार हुनुपर्छ इत्यादि इत्यादि त थियो, तर चाहिँ यो राष्ट्र राज्य मुलुक देश इत्यादिको परिभाषा त्यसपछि नेपालको सन्दर्भमा कसरी त्यसलाई समाधान गर्ने भन्ने विषय इत्यादि सन्दर्भमा चाहिँ व्यापक मात्रामा परिभाषागत रूपमा पनि बहस चलाइएको थिएन। पछिल्लो कालमा अब नेपालमा भन्दाखेरि चाहिँ तराई काङ्ग्रेस खुल्ने कुरा वा त्यसपछि आएर चाहिँ सद्भावना खुल्ने कुरा, त्यसपछि मधेसी जनाधिकार फोरम खुल्ने कुरा, पहाडमा आइसकेपछि लाङ्गाली सङ्घ वा मङ्काखोला खुल्ने कुरा हैन हुँदै अगाडि बढ्दा माओवादी आन्दोलनले फेरि जातीय प्रश्नहरूलाई राष्ट्रिय प्रश्नहरूलाई चाहिँ स्वायत्तताद्वारा हल गर्नुपर्छ भन्ने त्यसले एउटा लाइन त लिएर आयो 2051बाट 2051मा पारित भएको हो त्यो दस्तावेज। तर त्यसले पनि राष्ट्रियता नेपालभित्रको राज्यको स्वरूप इत्यादिको बारेमा चाहिँ व्यापक मात्रामा आम जनतालाई प्रशिक्षित गर्ने गरी आफ्नै कार्यकर्तालाई समेत प्रशिक्षित गर्ने गरी व्यापक मात्रामा सुस्पष्ट व्याख्या चाहिँ लिएर आउन सकेको थिएन। यो सबैको पृष्ठभूमिमा चाहिँ आज पनि बहसहरू यस प्रकारले बाँकी रहेका छन् र अस्ति नेकपा एमालेका केही साथीहरूले जो संयुक्त वक्तव्य दिए त्यो एक प्रकारको अघि डम्बरजीले आतंकित भएर भन्ने शब्द प्रयोग गर्नुभयो। मेरो विचारमा चाहिँ अब आतंक त पनि होला हैन, तर मूलतः उहाँहरूको बुझाइ नै त्यस्तो हुन पुगेको छ। किनकि कम्युनिस्ट आन्दोलन भित्रको पनि हैन गैर कम्युनिस्टको मात्रै होइन, कम्युनिस्ट आन्दोलन भित्रको पनि नियत राम्रा भएका मान्छेहरूको समेत पनि बुझाइ चाहिँ गलत ढङ्गले बन्न पुगेको छ हैन, गलत ढङ्गले बन्न पुगेको छ। उनीहरूलाई एकदम आतंकित हुने स्थिति बन्न पुगेको छ हैन। त्यसकारणले गर्दाखेरि अब यो लोकतान्त्रिक अभ्यास जब सुरु भयो, अब लोकतान्त्रिक अभ्यास सुरु भएपछि पनि दुर्भाग्य एउटा नेपालको के हुन पुग्यो त भने नेपाली समाजको संरचना जस्तो खालको थियो त्यो सामन्तवादी होस्, त्यो जात व्यवस्थामा आधारित होस्, त्यहाँ अथवा विभिन्न जातिहरूमाथिको उत्पीडनमा आधारित होस्, क्षेत्रहरूमाथिको उत्पीडनमा आधारित होस्, लिङ्गहरूमाथिको उत्पीडनमा आधारित जो संरचना थियो त्यसलाई भत्काउने गरी राजनीतिक आन्दोलन बन्यो। राजनीतिक आन्दोलनले त्यो बेठिक छन् त्यस्ता कुरा त भनिदियो, तर ती पार्टीहरू भित्र नै ती चिजहरूलाई कसरी भत्काउने भन्ने चाहिँ न दिशा भयो, न व्याख्या भयो, न नीति भयो, जसको कारणले गणतन्त्र पछि पनि राजनीतिक पार्टीहरूको बनावट चाहिँ कस्तो हुन पुग्यो त भन्दाखेरि जसरी हिजो सिङ्गो राज्य चलाउँदाखेरि चाहिँ पहाडिया हिन्दू उच्च जातीय राज्य सत्ता बन्न पुग्यो देशमा, त्यसै गरी पार्टी भित्रको सत्ता पनि कसरी बन्न पुग्यो भने पहाडिया हिन्दू उच्च जातीय व्यक्तिहरूको चाहिँ मातहतमा पार्टी सत्ता बन्न पुग्यो। यहाँ एकदम ध्यान दिनुपर्ने कुरा छ हैन, पार्टी सत्ता नै त्यसरी बन्न पुगेको छ। जस्तै मधेसवादी पार्टीहरू भन्दाखेरि कसरी बन्ने गरेको छ त भन्दाखेरि मधेसका उच्च जातिहरूको सत्ता भएको पार्टी बन्छ नि त मधेसमा हैन। मधेसमा चाहिँ दलितहरूको र महिलाहरूको पनि उपस्थिति भएको पार्टी बन्छ त बन्दैन। किन बन्दैन त भने मधेसवादी पार्टी बनाउँदाखेरि पनि उहाँहरूले भइरहेको विद्यमान संरचनालाई पार्टी भित्रैदेखि तोड्नुपर्छ भन्ने वैचारिक नै त्यहाँ छैन हैन। दलितहरू विरुद्धको अत्याचार विरुद्ध जाने पार्टी बनाउनुपर्छ भन्ने चाहिँ नीति छ, तर संरचना छैन। संरचना छैन भनेको वास्ता छैन भने विचारै छैन भने हैन। महिलाहरूमाथिको उत्पीडन अन्त हुनुपर्छ भन्ने कुरा छ, तर महिलाहरूमाथिको उत्पीडन चाहिँ पार्टी संरचनादेखि नै कसरी अन्त गर्ने त भने त्यहाँ विचारधारा छैन, त्यहाँ संरचना छैन। त्यसै गरी पहाडमा बनेको वा आम देशव्यापी रूपमा बनेका पार्टीहरू पनि भइदियो के त भन्दाखेरि पार्टी स्वयं नै जात व्यवस्थामा आधारित, पार्टी स्वयं नै हिन्दू उच्च जातीय अहङ्कारवादमा आधारित वा त्यसबाट प्रशिक्षित भएर आएकाहरूको पार्टी सत्ता बन्न पुग्यो, जसको कारणले गर्दाखेरि तिनीहरूले प्रशिक्षित गरेको कार्यकर्ता पनि कस्तो हुन पुग्यो त भने राष्ट्रियताको कुरा गर्ने बित्तिकै, आन्तरिक राष्ट्रको राष्ट्रियताको कुरा गर्ने बित्तिकै एकदम आतंकित हुने, लौ न देश टुक्रिन्छ क्यारे भनेर सोच्ने, त्यसलाई चाहिँ एकदम हानि हुन्छ क्यारे भनेर सोच्ने, विदेशी घुसपैठ मात्रै देख्ने, त्यस्तो खालको एउटा आतंकमय वातावरण चाहिँ राजनीतिक आन्दोलनमा सामाजिक जीवनमा बन्न पुग्यो। त्यसकारणले आजको आवश्यकता, पहिलो आवश्यकता यही हो कि राष्ट्र भनेको के, राज्य भनेको के, देश भनेको के भनेर ठिक ढङ्गले बुझाउनु नै पहिलो आवश्यकता देखिन्छ। किनकि सबभन्दा बढी गजाङ बजाङ त्यहीँनिर भयो हैन। हामीले यति भन्न सक्नु पर्यो
कि राष्ट्र भनेको मानिसहरूको समूह भने हो है, राष्ट्र भनेको देश भनेको होइन, राष्ट्र भनेको राज्य भनेको होइन। राज्य भनेको चाहिँ एउटा देशभित्रको शासन गर्नका निम्ति बनाइएको राजनैतिक र प्रशासनिक संरचना हो। राजनीतिक, प्रशासनिक, सैन्य जे भने पनि संरचना हो राज्य भनेको, हैन। राष्ट्र भनेको चाहिँ त्यहाँभित्र बस्ने मानिसहरूको समूह भनेको हो। यति फरक मात्रै बुझाउन सक्दाखेरि पनि यसबाट धेरै कुरा अगाडि बढ्न सक्दछ भन्ने मलाई लाग्दछ। त्यसकारणले यो कुरा अघि विद्वान साथीहरूले पनि जोड दिएर भन्नुभएको थियो, मैले थोरै मात्रै भने कि राज्य भनेको एउटा देशभित्र, हैन, राज्य सञ्चालन गर्नका निम्ति मेरो भाषामा भन्दाखेरि त आम मानिसहरूमाथि उत्पीडन लाद्नका निम्ति, शोषण र दमन गर्नका निम्ति बनाइने संरचना चाहिँ राज्य हो। तर राष्ट्र भनेको चाहिँ मानिसहरूको समूह हो। पछि एउटा राष्ट्र वा जाति, हैन, नेपालमा जाति पनि भन्ने आयो, जसलाई अंग्रेजीमा नेसन भन्ने अर्थमा आयो, हैन। नेसनलाई चाहिँ जाति अथवा राष्ट्र, हैन। राष्ट्र बन्नका निम्ति क्लासिकली 5वटा कुरा चाहिन्छ भनियो, हैन। एउटा भूमि थलो, परम्परागत भूमि थलो, अर्को चाहिँ भाषा, उसको छुट्टै भाषा, त्यसपछि उसको संस्कृति, त्यसपछि उसको मनोविज्ञान, हैन। त्यसपछि उसको चाहिँ आर्थिक जीवन, मौलिक आर्थिक जीवन, यी 5वटा कुरा चाहिन्छ भनेर क्लासिकली सुरुमा भनियो। 20औं शताब्दीको सुरुमा त्यो कुरा भनियो। त्यसमा अनेक विशेषताहरू पछि थपिँदै गए, जोडिँदै गए। कयौं राष्ट्रको त्यो कुरा अलिकति कम पुगेको, कसैको कम अलिक बढी भएको, त्यो पनि हुन सक्ने भयो। त्यो त आफ्नो देशको सापेक्षतामा निर्णय गर्ने कुरा हो। तर आधारभूत रूपमा 5 विशेषता भनेर भनियो। त्यसरी हेर्दा नेपालमा चाहिँ के छ त भन्यो भने नेपालमा मूलत चाहिँ 3 खालका समुदायहरू छन्, हैन। एउटा चाहिँ राष्ट्रहरू छन्, अर्को राष्ट्र बन्नै नसकेका राष्ट्रियताहरू वा इथनिक ग्रुपहरू पनि भन्छन् साथीहरूले, हैन। राष्ट्रियताहरू, नेसनालिटिजहरू, एक थरी नेसनहरू छन्, अर्को थरी नेसनालिटिजहरू अथवा इथनिक ग्रुपहरू छन्, राष्ट्र बनि नसकेका, हैन। कसैको भाषिक रूपमा नबनिसकेका होला, कसैको टेरिटोरी चाहिँ कमजोर भइसकेका होला, टेरिटोरी एकदम सानो होला, इत्यादि इत्यादि। एक थरी राष्ट्रियताहरू छन्, राष्ट्रहरू छन्, अर्को त्यही राष्ट्रियताकै लहरमा एक थरी राष्ट्रियताहरू अथवा इथनिक ग्रुपहरू छन्। जस्तो के भनेको हुन् त भन्यो भने चाहिँ नेपालका जस्तो गुरुङ भन्नुस्, मगर भन्नुस्, हैन, नेवार भन्नुस्, तामाङ भन्नुस्, त्यसपछि चाहिँ अब चाहिँ लिम्बू, हैन, किराँत वा राई जे भने पनि यी जो नेपालको 1% भन्दा बढी जनसङ्ख्यामा देखिन्छ, हैन, जसको मौलिक भाषा छ, संस्कृति छ, परम्परागत भूमि थलो छ, आफ्नो मनोविज्ञान पनि छ, हैन। त्यसै गरी खस आरे भनेर जो अहिले परिभाषित भयो, हैन। पहिला पर्वते पनि भनिन्थ्यो, हैन। कति बेला पहिला खस पनि भनिन्थ्यो, जे होस् अहिले खस आरे भनेर जसलाई भनियो, त्यो पनि एउटा राष्ट्रको रूपमा देखा पर्छ। यिनीहरू 1% भन्दा बढी जनसङ्ख्याको रूपमा देखा पर्दछन्। त्यसपछि अर्को खालको समुदाय छ नेपालमा, जसलाई चाहिँ अर्को खालको राष्ट्रहरूको स्थिति छ। त्यहाँ केही विवादहरू पनि छलफल गर्नुपर्ने विषयहरू छन्। जस्तो मधेसी एउटा समुदाय हो कि राष्ट्र हो, यस विषयमा बहस छ, छलफल छ त्यहाँ। किनकि मिथिलाका मान्छेहरू भन्छ कि राष्ट्र त हामी मिथिला हौँ, हैन। राष्ट्र त हामी मिथिला हौँ, समुदाय मात्रै हामी मधेसी हौँ, हैन। मिथिला हाम्रो भाषा छुट्टै, हाम्रो टेरिटोरी थियो छुट्टै, अहिलेदेखि होइन 1200 वर्षदेखि हाम्रो छुट्टै टेरिटोरी हो। इन्डिया र नेपालमा विभाजन भए पनि, हैन, हाम्रो संस्कृतिमा हाम्रो मौलिकपना छ भनेर उनीहरू भन्छन्। र मिथिला एउटा राष्ट्र हो भन्छ, हैन। भोजपुराका मान्छेहरूले भोजपुरा हाम्रो राष्ट्र हो, हाम्रो भोजपुरी भाषा हो, हाम्रो टेरिटोरी फरक हो, हाम्रो चाहिँ संस्कृतिमा मौलिकता छ, हैन। मधेसी त हामी समुदाय हो, हैन। उनीहरूले त्यो भन्छन्। अबतिरको पनि त्यो एउटा कुरा छ। थारूहरूले हामी मधेसी होइनौँ, हामी थारू हौँ, हामी एउटा जातिको रूपमा छौँ, राष्ट्रको रूपमा छौँ भन्छन्। मुस्लिमहरू उनीहरू फेरि एउटा समुदायको रूपमा छन्। त्यसकारण कयौं मानिसहरूले के गरिदिए त नेपालमा भन्दाखेरि धार्मिक रूपमा पनि समुदाय राष्ट्र बन्छ भन्नेतिर पनि बहसलाई अलि तन्काएको देखिन्छ। तर मेरो अध्ययनमा धर्म राष्ट्र बन्नका निम्ति कुनै अनिवार्य तत्त्व होइन। त्यो कहिलेकाहीँ हुन पनि सक्छ, नत्र भने चाहिँ आधारभूत रूपमा राष्ट्रको निम्ति धर्म जरुरी चिज होइन, हैन। धर्म जरुरी चिज होइन। अब जस्तो नेपालमा भन्नुहोस् न, मधेसमा पनि हिन्दू धर्म मान्नेहरूको त्यत्रो ठुलो सङ्ख्या छ, हैन। पहाडमा पनि हिन्दू धर्म मान्नेहरूको त्यत्रो ठुलो सङ्ख्या छ। अनि तिनीहरू एउटै राष्ट्र हुन् त? त्यो त होइन, त्यो, हैन। अनि पहाडिया हिन्दू नेपालमा चाहिँ हिन्दूभित्र पनि दलितहरू पनि हिन्दूभित्रै छन्। तर के उनीहरू चाहिँ पहाडिया खस अन्धराष्ट्रवादका चाहिँ उनीहरू चाहिँ एउटै जात एउटै राष्ट्र हुँदा हुँदै पनि त्यो धर्मले काम गरेको छ त उनीहरू विभेदलाई भन्नु त काम गरेको छैन। त्यहाँ त विभेद छ त्यहाँ त। त्यसकारण धर्म अनिवार्य चिज होइन। मुख्य कुरा मैले भने भूमि थलो, भाषा,
इत्यादि। त्यसरी हेर्दाखेरि नेपाल स्वाभाविक रूपमा बहुराष्ट्रिय देश नै हो, हैन, बहुराष्ट्रिय देश नै हो। अब यसलाई समाधान कसरी गर्ने, यो अर्को मुद्दा हैन। यो बहुराष्ट्रिय देश हुने बित्तिकै यो सोभियत संघ जस्तो बनाउनु पर्छ कि, यो इङ्ल्यान्ड जस्तो बनाउनु पर्छ कि, यो भारत जस्तो बनाउनु पर्छ कि भनेर ठ्याक्कै मोडेलमा सोच्ने कुरा होइन। पहिलो कुरा त बहुराष्ट्रिय देश हो यो देश, हैन, यहाँ बहुराष्ट्रियता छ, हैन। बहुराष्ट्रियता भएको हुनाले तिनीहरूले मान्यता पाउनुपर्छ भन्ने चाहिँ मुख्य कुरा, हैन। उनीहरूले मान्यता पाउनुपर्छ भनेको के हो भने उनीहरूका अधिकारहरू स्थापित हुनुपर्छ भन्ने सवाल, हैन। यहाँ नेपालको सन्दर्भमा सानो देश पनि छ, बहुराष्ट्रियता पनि छ। कोही राष्ट्रका रूपमा विकसित छन्, कोही राष्ट्र नबनिसकेका नेसनालिटिजहरू छन् अथवा राष्ट्रियताहरू छन् अथवा इथनिक जातीय समूहहरू छन् भन्नुहोस्, हैन। तर ती राष्ट्रका समस्याहरू हल हुँदाखेरि समाधान त्यो हल गरेर हल नहुने दुईटा आधारभूत समस्याहरू छन् नेपालमा, हैन। आधारभूत दुईटा समस्याहरू छन्। त्यो के समस्या छ भने समुदायको समस्या छ नेपालमा, हैन। त्यो समुदायको समस्या भनेको के त भन्दाखेरि महिलाको समस्या छ जो राष्ट्रहरूका समस्या समाधान भएर हल हुनेवाला छैन। अर्को दलित समस्या छ, जात व्यवस्थामा आधारित समस्या छ जो राष्ट्रहरूको समस्या समाधान गरेर समाधान हुनेवाला छैन, हैन। त्यस्तै मुस्लिमहरूमाथिको उत्पीडनको समस्या छ, त्यो राष्ट्रहरूको समस्या समाधान गरेर हल हुनेवाला छैन, हैन। त्यहाँ समुदायको समस्या हल पर्नेवाला छ, हैन। त्यसकारण नेपालमा यसलाई गाँजेमाझी पारेर हल हुँदैन। त्यसकारण नेपालको सन्दर्भमा जात व्यवस्था सहितको देशमा, पितृसत्तात्मक उत्पीडन सहितको देशमा हामीले कसरी यसलाई हल गर्ने भन्ने त अर्को विषय छ, हैन। त्यसलाई अर्को ढङ्गले छलफल गर्नुपर्ने हुन्छ, थप छलफल आवश्यक छ, हैन। कतिपय साथीहरूले भन्नुभएको छ कि 14 प्रदेश हुँदाखेरि हल हुन्थ्यो कि 10-5-1 हुँदाखेरि हल हुन्थ्यो कि, हैन। त्यो पनि प्रयोगमा जाउँ भनेर त्यति बेला तयार पारिएको कुरा हो, हैन। 14 प्रदेशको कुरा गर्दाखेरि पनि त्यहाँभित्र स्वायत्त क्षेत्रहरू, विशेष क्षेत्रहरू र संरक्षित क्षेत्रहरू सहित हल गर्नुपर्छ भनेर प्रस्ताव गरिएको कुरा थियो त्यो, हैन। त्यो जानै पाएन, हैन। अर्कोतिर चाहिँ 10-5-1 10+1 भन्ने कुरा त त्यो 10 सम्म त एउटा कुरा छ, तर त्यो 1 भन्ने त त्यो कसैले चाहेको विषय नै छैन, हैन। दलितहरूको चाहिँ गैर भौगोलिक संहिता बनाउने भन्ने कुरा चाहिँ त्यो दलित आन्दोलन कुनै माग पनि होइन, केही पनि होइन, हैन। त्यतिकै राखेको कुरा हो, हैन। त्यसकारणले गर्दाखेरि मोडेलहरूको बारेमा हामीले अझ फेरि पुनर्विचार गर्नु छ, फेरि छलफल गर्नु छ। किन छलफल गर्नु छ भने पहिलादेखि चलाउँदै आएको आन्दोलन त अहिले त सिद्धियो नि, अब त तर्कहरू र बहसमा मात्रै बाँकी छ, हैन। विगतको आन्दोलन चलाउँदै आएका आन्तरिक राष्ट्रियताका पक्षधरहरूले चलाउँदै आएकाहरू पनि यही दलाल संसदीय पुँजीवाद ती व्यवस्थाभित्र समाहित भए, हैन। त्यसको मुख्य नेतृत्व हिस्सा समाहित भयो। जनजातिहरूको भन्नुहोस्, दलितको भन्नुहोस् वा महिलाको भन्नुहोस्, वा त्यसको ठुलो हिस्सा त्यहाँ पतन भइसकेपछि यो व्यवस्था अन्तर्गत भित्रैबाट बहुराष्ट्रियताको वा दलितको वा महिलाको समस्या हल हुनेवाला त छैन, हैन। त्यसकारणले गर्दाखेरि विगतका सम्पूर्ण प्रयत्नहरू चाहिँ अब एक ठाउँमा गएर स्थिर भयो अथवा त्यो अगाडि बढ्न नसक्ने भइसक्यो। त्यो संविधानसँग ठक्कर खाएर फर्किने भइहाल्यो त्यो, हैन। संविधान संशोधन गर्ने, दुईटा ल्याउने भन्ने कुरा त्यो अर्कै विषय हो, हैन। त्यो सामान्य त हुने कुरा होइन त्यो। त्यसकारणले गर्दा अब समाधान कसरी गर्ने भन्ने विषयमा चाहिँ हामीले अझ नयाँ बहस जरुरी भएको छ, हैन। र चाहिँ अबको आन्तरिक राष्ट्रियताको आन्दोलन कसरी अगाडि बढाउने, महिलाहरूको पितृसत्ता विरोधी आन्दोलनलाई कसरी अगाडि बढाउने, हैन। जात व्यवस्थामा सबभन्दा पीडमा परेका मानिसहरूको जात व्यवस्था विरोधी आन्दोलनलाई कसरी अगाडि बढाउने र ती एक अर्कालाई कसरी जोड्ने भन्ने विषयमा चाहिँ नयाँ रणनीति, नयाँ योजना, नयाँ चाहिँ फेनोमेना सहितको नयाँ बहस जरुरी भएको छ र नयाँ दिशा तय गर्नुपर्ने भएको छ, हैन। तर के कुरामा चाहिँ हामीले व्यापक मात्रामा बहस गर्न सक्छौँ, गर्नुपर्ने आवश्यकता भएको छ भने समाधानको दिशाको बारेमा चाहिँ हामीले फेरि नयाँ स्तरबाट, हैन, नयाँ पुरानोलाई आफ्नो चाहिँ रिफरेन्स बनाएर, सन्दर्भ सामग्री बनाएर फेरि नयाँ अब कसरी चाहिँ व्यवस्थित गर्न सकिन्छ त, कसरी समाधान गर्ने हो त नेपालमा आन्तरिक राष्ट्रियताको मुद्दा, त्यसपछि विभिन्न समुदायहरूको मुद्दा, हैन। किनकि संहिताले मात्रै पनि हल हुनेवाला छैन, राष्ट्रियताको सम्बन्ध, आन्तरिक राष्ट्रियताको सम्बोधनले मात्रै पनि सम्बोधन हुनेवाला छैन। किनकि महिलाको समस्या कसरी हल हुन्छ र हल हुँदैन, दलितको समस्या कसरी हल हुन्छ र हल हुँदैन, हैन। भनिसकेपछि त हामीले प्याकेजमा नै छलफल गर्नुपर्ने आवश्यकता छ, किनकि त्यो अबको नयाँ आन्दोलन भनेकै त्यही विषयमा हुनेवाला छ, हैन। त्यो चाहिँ मुख्य आवश्यकता छ। तर जहाँसम्म अहिले उठेको विवाद
वा बहस हुन्छ। मेरो विचारमा मैले तपाईहरुको समयभित्र भन्न सक्ने कुरा के हो भने विगतदेखि नै हिन्दू उच्च जातीय अहंकारवादमा आधारित सत्ता रह्यो। त्यो सत्ताको विरुद्ध लड्ने राजनीतिक आन्दोलनहरू पार्टीहरू जो बन्न पुग्यो हो ती पार्टीहरूले पनि स्वाभाविक रूपमा ती पार्टीहरूको निर्माण पनि फेरि हिन्दू उच्च जातीय अहंकारवादमा आधारित भएर आएका प्रशिक्षितहरू नै पार्टी सत्तामा हुने गरी निर्माण हुन पुग्यो। जसको कारणले गर्दाखेरि चाहिँ यो विगतदेखि पृथ्वीनारायण शाह पालादेखि राजा महेन्द्रले चाहिँ पञ्चायतले बनाएको अवधारणादेखि त्यो अवधारणालाई चाहिँ एउटा चाहिँ गलत ढङ्गले जो प्रशिक्षित गरियो त्यो चाहिँ आन्दोलनकारी पार्टी भित्रको नेतृत्व डफामा पनि त्यो जबरजस्त रूपमा रह्यो। त्यो कसैको नियत होला, कसैको बुझाइको समस्या होला, तर त्यो रह्यो हैन। खुसीको कुरा मान्नुपर्छ कि अहिले बौद्धिकहरूको एउटा ठुलो जमात, आन्दोलनकारीहरूको एउटा तबका हैन ठिक विषयलाई लिएर अगाडि बढ्न प्रयत्न गरिरहेछ। त्यसलाई हामीले सघाउनुपर्छ, त्यसलाई हामीले अगाडि बढाउन प्रयत्न गर्नुपर्छ। तर मुख्य कुरा म फेरि सक्छु टाइमभित्र नै त्यो के त भने हामीले राज्य र राष्ट्र बीचको अन्तरलाई विनम्रतापूर्वक तर दृढतापूर्वक आम मासको बीचमा, आम जनताको बीचमा बुझ्ने गरी परिभाषित गर्नुपर्ने अवस्था आएको छ र त्यो गरिनुपर्दछ हैन। त्यो गरिनुपर्दछ। मैले अघि नै भने राज्य हुकुमको कुरा हो अथवा एक देशभित्र राज्य सञ्चालन गर्ने, राज्य बनाउने भनेको चाहिँ आम जनतालाई दमन गर्नका निम्ति भन्नुहोस् वा व्यवस्थापन गर्नका निम्ति भन्नुहोस् वा उत्पीडन गर्नका निम्ति भन्नुहोस्, जे भन्नुहोस्, त्यो गर्नका निम्ति बनाइएको संयन्त्रको कुरा हो, त्यो सेनाको कुरा हो, त्यो प्रशासनको कुरा हो, त्यो राजनीतिक पदहरूको कुरा हो हैन, त्यो अर्थतन्त्रका अङ्गहरूको कुरा हो, त्यो जेलको कुरा हो, त्यो राज्य भयो, मेसिनरी भयो, त्यो हैन यन्त्र भयो, त्यो एक प्रकारको। राष्ट्र भनेको चाहिँ मानिसहरूको समूहको कुरा हो हैन, मानिसहरूको समूहको कुरा हो। अब जहाँसम्म चाहिँ बहुराष्ट्रिय राष्ट्र बनाउँदाखेरि चाहिँ देश टुक्रिन्छ कि टुक्रिँदैन भन्ने जुन कुरा छ, जति पनि आजसम्म देशहरू टुक्रिएका छन् धेरै जसो एक राज्य राष्ट्रमा आधारित भएपछि त टुक्रिया हो। बहुराष्ट्रिय राज्य भएपछि कसरी टुक्रिन्छ? एक राज्य राष्ट्रमा आधारित भइसकेपछि चाहिँ एउटा जातिले अरूमाथि, एउटा राष्ट्रले अरू राष्ट्रमाथि, अरू जातिमाथि दमन गर्ने भएको हुनाले अनि त्यहाँ टुक्रिने भन्ने प्रश्न आउँछ, सँगै बस्न मन नलाग्ने भन्ने प्रश्न आउँछ, अथवा सम्बन्ध विच्छेद गर्न मन लाग्ने भने जस्तै हो कुरा छ। जुन सम्बन्ध प्रेमपूर्ण ढङ्गले बसिराखेको हुन्छ त्यहाँ सम्बन्ध विच्छेदको प्रश्न कहाँबाट आउँछ र? आउँदैन। त्यसकारणले बहुराष्ट्रिय राज्य बनाएर देश टुक्रिने भन्ने कुरा पनि होइन, देशमा चाहिँ समस्या हुने भन्ने कुरा पनि होइन। जति जति बढीभन्दा बढी जनताले अधिकार पाउँछन् त्यो देश झन्झन सङ्गठित हुने कुरा हो। त्यो एउटा कुरा भइहाल्यो। अब भन त मान्छेले भनिरहेछन् संहिता हुने बित्तिकै देश टुक्रिन्छ भन्ने चित्रबहादुरहरू थिए, अहिले पनि छँदैछन्। त्यही संहितामा चाहिँ भोज खाएर बसिराखेका छन्, त्यही व्यवस्थामा भोज खाएर बसिरहेका छन्। यस्ता मान्छे केही मान्छे त आइरहन्छन्, त्यो अर्कै विषय भयो। मुख्य कुरा त्यो होइन, मुख्य कुरा त्यो होइन। अब जहाँसम्म चाहिँ म पहिला चाहिँ मधेसी कि म नेपाली, म पहिला चाहिँ जनजाति कि अनि म नेपाली, म पहिला चाहिँ तामाङ कि अनि म नेपाली भन्ने जो प्रश्न आउँछ यसको दुईटा पाटो हुन्छ नि। राष्ट्रियता को दुईटा पक्ष हुन्छ, एउटा आन्तरिक राष्ट्रियता हुन्छ, अर्को बाह्य राष्ट्रियता हुन्छ। बाह्य राष्ट्रियता भनेको के भन्दाखेरि आफ्नो देशबाट अर्को देशसँग चाहिँ व्यवहार गर्दाखेरि प्रयोग हुनेलाई हामी बाह्य राष्ट्रियता भन्छौँ हैन। नेपालभित्रबाट जोसुकै मान्छे बाहिर जाओस्, जुनसुकै जाति समुदाय क्षेत्रको लिङ्गको मान्छे बाहिर जाओस्, उसले आफूलाई नेपाली भन्छ। स्वाभाविक उसले पासपोर्ट नेपाली बनाउँछ, आफूले झन्डा नेपालको प्रयोग गर्छ हैन, आफ्नो परिचय नेपाली भनेर दिन्छ, अरूले पनि उसलाई नेपालको भनेर बुझ्छन्। त्यो बाह्य राष्ट्रियताको कुरा हैन। अब आन्तरिक राष्ट्रियता भने त देशभित्रका जनता बीचको कुरा हो नि। देशभित्रका जनता बीचमा त तपाईँ कुन ठाउँबाट आएको, तपाईँ कुन जातिको मान्छे, तपाईँ के भाषा बोल्नुहुन्छ त प्रत्येकले सोध्छ नि। प्रत्येकले हामीले अभ्यासै गरिराखेका छौँ उनीहरूले हैन। बसमा भेट्ने बित्तिकै तपाईँ चाहिँ कुन ठाउँबाट आएको भनेर जसले पनि सोध्छ। तपाईँको भाषा बोल्ने के हो, तपाईँ आउनुभयो के भाषामा बोल्नुहुन्थ्यो भनेर जसले पनि सोध्छ। भनेको के हो त्यो भनेको आन्तरिक राष्ट्रियता हैन। आन्तरिक राष्ट्रियतामा चाहिँ स्वाभाविक रूपमा मान्छेका दुईटा तीनटा परिचय बन्न सक्छन्, किन बन्दैन र? बनिहाल्छ नि, त्यसले कुनै पनि फरक पार्दैन। एउटै मान्छेको नेपालमा तीनटा चारवटा नाम हुने त परम्परा नै छ नि। न्वारानको नाम यस्तो, बोलाउने नाम यस्तो, अनि आधिकारिक नाम यस्तो भन्ने चलन छैन र नेपालमा, सामान्य कुरा हो त्यो। त्यसकारणले एउटा मधेसको दलितले आफ्नो मधेसको दलित समुदायभित्र जन्मिएकी महिलाले आफ्नो चारवटा परिचय दिन सक्छ त्यसभित्र। म मधेसी हुँ, म दलित मधेसको दलित हुँ, म त्यसमाथि महिला पनि हुँ,
र मेरो सिङ्गो देश चाहिँ मेरो नेपाल हो, म नेपाली हो। यो त सामान्य कुरा भयो त, त्यो सामान्य कुरा हो। प्रत्येक मान्छेले अब यो नेपालमा त हामीले हेर्दै जान थाहा छ नि, तराईतिर गयो भने नेपालमा एउटा यस्तो प्रश्न उठ्छ कि प्रत्येक मान्छे पहाडिया मान्छे भेट्ने बित्तिकै पहाड घर कहाँ भनेर सोध्छ हैन, मधेसको मान्छेलाई मधेस घर कहाँ भनेर सोधिँदैन, पहाडको मान्छेलाई पहाड घर कहाँ भनेर सोधिन्छ। प्रत्येक पहाडियाको दुईटा ठाउँमा घर हुने भन्ने एउटा संस्कृति जस्तो छ। त्यो दुईटा परिचय भएर के बिग्रिरहेछ? त्यसले केही पनि बिग्रिरहेको छैन। पहाडबाट आएको छ, फलाना ठाउँबाट आएको रहेछ भन्ने अर्थ लाउँछ, त्यसले केही पनि फरक पार्दैन। त्यसकारणले मान्छेका परिचयहरू एउटा दुईटा मात्रै होइन, पाँचवटा पनि हुन सक्छन् नि, त्यसले के फरक पार्छ र? त्यसले केही पनि फरक पार्दैन। त्यसले आन्तरिक राष्ट्रियतालाई कमजोर पार्ने होइन, त्यसलाई परिचय विविधता र बहुलतालाई त्यसले ग्यारेन्टी गर्ने कुरा मात्रै हो, त्यसले सुन्दर बनाउने कुरा हो, त्यसले ग्रुप बनाउने कुरा होइन। मलाई लाग्छ समयभित्र मैले यति मात्रै राख्न सक्छु। धन्यवाद। आज यो अलिकति मिथ्सहरू जुन छ हाम्रो नेसन स्टेटसँग रिलेटेड, फ्रेगमेन्टेसन सेसेसनहरूसँग रिलेटेड, त्यो मिथ्सहरू अलिअलि डिकन्स्ट्रक्ट गर्छु र मेरो आइडिया चाहिँ अलिकति यो सब्जेक्ट म्याटरलाई प्रब्लमेटाइज गर्ने हो। कुरा गर्दाखेरि यो सबै हामीले आज बहुराष्ट्रियताको कुरा गरिरहेछौँ होइन, नेसन स्टेट स्टेट नेसनको कुरा गरिराख्दाखेरि यसको सेन्ट्रल टेनेन्ट चाहिँ के हो भन्दाखेरि डाइभर्सिटी होइन। यो डाइभर्सिटीकै म्यानेजमेन्टको वरिपरि रहेर हामी सधैँभरि यो डिबेटमा चाहिँ अलिकति एङ्गेज भइराखेका हुन्छौँ होइन। सो अलिकति मेरो त्यो मिथ्सहरू बस्ट गर्ने टर्ममा चाहिँ दुईटा कुरा छ। एउटा चाहिँ नेसन स्टेटसँग रिलेटेड मिथ, एउटा हाम्रो जुन फिक्सेसन छ, अब्सेसन छ नेसन स्टेटसँग, त्यसलाई अलिकति बस्ट गर्ने, र अर्को चाहिँ एउटा हामी एउटा बहुराष्ट्रियताको कुरा गर्दा बित्तिकै चाहिँ हामीले यसलाई एउटा युगोस्लाभियाको फ्रेगमेन्टेसनसँग, सिजेसनसँग, त्योसँग जुन जोड्छौँ त्यो कुरालाई पनि अलिकति बुझौँ होला भन्ने हिसाबले म कुरा गर्छु। युजुअली हामी घरिघरि चाहिँ आइल स्टार्ट विथ यो युगोस्लाभियाको मल्टिनेसनलिजम र त्यहाँ कसरी डिल भयो भन्ने कुराबाट होइन। अनि हामी किन घरिघरि वाइ आर वी फिक्सेटेड विथ द नेगेटिभ connotation of multinationalism, र हामी सधैँभरि किन सिसेसनमा चाहिँ पुगिहाल्छौँ, फ्रेगमेन्टेसनमा किन पुगिहाल्छौँ होइन, यो कुराहरू आउँदाखेरि बिकज मोस्टली त्यो डिबेटलाई त्यही अराउन्डमा च्यानलाइज गरेर त्यसरी बुझिदिइन्छ होइन। त्यो बेला अब त्यो 20th सेन्चुरीमा भयो होइन, यो जुन डाइभर्सिटी म्यानेजमेन्टको कुरा भयो होइन। के बुझ्नुपर्ने भने डाइभर्सिटी म्यानेजमेन्टमा चाहिँ जसरी एउटा पोइन्ट अफ टाइममा नेसन स्टेट्सहरू क्रिएट हुँदै गएका थिए होइन, त्यो बेलामा चाहिँ 20th सेन्चुरीमा एउटा यो रिअरेन्जमेन्टको टाइम थियो। डाइभर्सिटीको म्यानेजमेन्ट गर्ने क्रममा जोग्राफिकल रिअरेन्जमेन्ट भएको हो है। म यो टर्म सिसेसन त्यति प्रिफर पनि गर्दिनँ, किनभने जुन शासक वर्गको लागि चाहिँ एउटा सिसेसनको प्रोसेस भनेर मानिन्छ, त्यो चाहिँ जो शासित हुन्छ र जसले एउटा नेसनलिजम रिक्लेम गर्न खोजेको हुन्छ उसको लागि त्यो इन्डिपेन्डेन्स फ्रिडम हुन्छ। सो त्यो कारणले यसलाई चाहिँ हामीले कसरी बुझ्नु पर्यो भने एउटा टेरिटोरियल रिअरेन्जमेन्टको रूपमा मात्रै बुझ्नुपर्छ, जुन चाहिँ एउटा नेचुरल कोर्स हो, नेचुरल प्रोसेस हो। एउटा कुनै पनि जोग्राफिकल एन्टिटीको एउटा लङ्गर पिरियड अफ टाइममा रिअरेन्जमेन्ट हुन्छ, त्यसको बााउन्ड्रिजहरू रिड्र हुन्छ। जसरी नेसन्सहरू त्यहाँ बस्दै गरेको नेसन्सहरूको जसरी मच्योरिटी गेन हुँदै जान्छ त्यसरी बढी इन्डिपेन्डेन्सको खोज चाहिँ गर्छ त्यो नेसनले। सो त्यो कारणले त्यसलाई चाहिँ सिधै हामीले डिसमिस चाहिँ सिसेसन विखण्डन भनेर गर्नुभन्दा पनि एउटा ओपन माइन्डेडली के सोच्नुपर्छ भने एउटा स्टेटको कोर्स अफ सर्भाइभलमा यो चाहिँ एक खालको चेन्जेस अहिले इन्डियामा पनि के देखिरहेछौँ भने हामीले टेरिटोरियल रिअरेन्जमेन्ट त्यहाँनिर अब त्यसलाई फ्रेगमेन्टेसन सिन्ड्रोम भनेर भनिदिएको छ होइन। तर त्यो नेसन्सहरूको रिअरेन्जमेन्ट हो, तर रिमेनिङ विदिन द लार्जर एम्बिट अफ कन्ट्री रहेर चाहिँ एउटा लार्जर नेसन भित्र रहेर एउटा पोलिटिकल युनिट भित्र रहेर जुन चाहिँ पहिला एज अ नेसन स्टेट कन्सेप्सुलाइज भएको छ इन्डियामा त्यो भित्र रहेर भइरहेछ भने कतै कतै चाहिँ हामीले के देख्छौँ भने एक खालको फुल फ्लेजेड नेसनलिजम क्लेम गर्ने, नेसन क्लेम गर्ने, नेसनहुड क्लेम गर्ने पनि ट्रेन्ड भइरहेको छ। सो त्यसले गर्दा त्यो एउटा रेकग्निसन अफ डाइभर्सिटी र डिफरेन्सेसको एउटा एक्सर्साइज
एक्सर्साइज हो हैन एउटा म्यानेजमेन्ट अफ डाइभर्सिटीको एउटा जसले चाहिँ सधैँभरि एउटा टेरिटोरियल बाउन्ड्रीलाई रिस्पेक्ट गरिराख्नु पर्ने जरुरी हुँदैन व्हिच अगेन त्यो भन्दैमा त्यो सधैँभरि सिसेसन नै हुनुपर्छ भन्ने पनि छैन त्यसका अब धेरै कुराहरू अघि गरि पनि सक्नुभयो हैन त्यो त्यहाँभित्र चाहिँ एउटा अरेन्जमेन्ट एउटा लार्जर स्टेट भित्र रहेर पनि त्यसको रिअरेन्जमेन्ट गर्न सकिन्छ भने त्यो कम्प्लिटली नै एउटा फुल फ्लेजेड मल्टिनेसनलिजममा गएर पनि त्यसलाई चाहिँ त्यो विविधतालाई त्यसमा समेट्न सकिन्छ अर्को चाहिँ हामीले यो चीजलाई एक्सेप्ट गर्न नसक्नु र घरिघरि हामीले चाहिँ सबै चीजलाई एक्सट्रिमिस्ट पोइन्ट अफ भ्यूबाट पेन्ट गर्नेमा चाहिँ मैले के देखिरहेको छु भने यो नेसन स्टेटसँग जुन हाम्रो फिक्सेसन छ अर्को नेसन स्टेटमा एउटा कस्तो भने एक खालको नेपाली राष्ट्रियताको जुन परिकल्पना भयो त्योबाट हामी माथि उठ्न नसक्नु हो त्यो भनेको चाहिँ एउटा अब अहिलेको अवस्थामा र यो हामीले अहिलेको अवस्थामा बुझ्नुपर्ने जरुरी छ जब हामी मोडर्न नेसन स्टेटको कुरा गरिरहेछौँ जब हामी डेमोक्रेटिक स्टेटको कुरा गरिरहेछौँ हैन त्यो बेलामा चाहिँ हामीले मल्टिकल्चरलिजमलाई बुझिरहेछौँ अहिले ग्लोबलाइजेसनको एरा छ जहाँनिर मोबिलिटी एकदम हाई भइरहेको छ हामी एउटा ट्रान्सनेशनल आइडेन्टिटिजहरूको एरामा आएर बसिरहेछौँ हैन त्यो बेलामा चाहिँ हामीले नेसन स्टेटसँगको हाम्रो जुन एउटा प्यारोकियल त्यो डक्ट्रिनसँग रिलेटेड नेसनलिजमसँग रिलेटेड जुन बुझाइ छ त्योबाट चाहिँ हामी अलिकति माथि उठ्नु पर्ने जस्तो निड चाहिँ मैले देखिरहेको छु हैन जसले गर्दा चाहिँ त्यो नेसन स्टेटको प्री एक्जिस्टिङ बाउन्ड्रिजहरू पनि शिफ्ट हुन्छ भने त्यसलाई चाहिँ धेरै ठुलो एकदमै कुनै नचाहिँदो काम भयो भन्ने हिसाबले चाहिँ हेर्न मिल्दैन त्यो आफ्नै एउटा जियोग्राफिकल प्रोग्रेसनको काम चाहिँ त्यो जस्तै अब अहिले नेपालमा पनि हामीले हेर्ने हो भने हाम्रो कन्स्टिट्युसनले अहिले हामी यो रिपब्लिकनिजममा आइसकेपछि फेडरलिजम हामीले अडप्ट गरेका छौं अल्दो हाम्रो फेडरलिजम चाहिँ कम्प्लिटली एउटा कम्प्लिट फुल फ्लेजेड फेडरलिजम मान्न मिल्दैन आई वुड स्टिल म चाहिँ यसलाई अझै पनि एउटा स्टेप फरवर्ड भनेर बुझ्छु हैन त्यो हामी एउटा नेसन स्टेटबाट अलिकति माथि उठेर स्टेट नेसनको कन्सेप्चुअलाइजेसन तिर जाने एउटा प्रक्रिया चाहिँ मा गइसकेका छौं हैन सो त्यो एउटा म्यानेजमेन्टको एउटा डाइभर्सिटीको म्यानेजमेन्टको एउटा एक्सरसाइजमा चाहिँ हाम्रो एन्ट्री भइसकेको छ सो त्यो कारणले अहिले हामीले यो एउटा ग्लोबलाइज्ड पर्सपेक्टिभमा बुझ्दाखेरि एउटा हामीले ठुलो चेन्जेसहरू जहाँ मोडर्न नेसन स्टेट्सहरू आइसकेका छन् त्यो बुझ्दाखेरिमा चाहिँ हामीले अहिले सोधिरहेको हाम्रो प्रश्न चाहिँ के उठिरहेको छ भने यो आइडेन्टिटीमा चाहिँ एउटा पर्टिकुलर एउटा स्टेट भित्र बस्दाखेरि एउटा देशभित्र रहेको डाइभर्स एन्ड आइडेन्टिटिजहरूले चाहिँ एउटा विविध जुन पहिचान भएका व्यक्तिहरू हुनुहुन्छ जुन ग्रुप्सहरू कम्युनिटिजहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ त्यो चुज गर्नुपर्ने सिचुएसन चाहिँ नहोस् भन्ने चाहिँ माग हो अहिलेको हैन अहिले हामीले स्टेटलाई कन्सिभ गर्दाखेरि म चाहिँ एउटा मधेसी पनि हो नेपाली पनि हो यो बीचमा चाहिँ मैले चुज गर्न नपरोस् यो स्टुपिड खालको क्वेशन्सहरू जुन तपाईँ पहिला नेपाली कि पहिला मधेसी भन्ने जस्तो जुन प्रश्नहरू छन् त्यो प्रश्नहरू चाहिँ सोध्न त्यसको आन्सर दिन चाहिँ जरुरी नपरोस् म चाहिँ मधेसी हुनुको साथसाथै नेपाली हो भनेर मेरो एउटा नेसनल आइडेन्टिटी चाहिँ नेपाली हो र त्यो साथसाथै मेरो एउटा एथनिक आइडेन्टिटी चाहिँ मधेसी हो त्योसँग टेरिटोरियालिटी रिलेटेड भएर आउँछ त्यही भएर मेरो चाहिँ एक खालको मल्टिकल्चरल आइडेन्टिटिज चाहिँ मेरो छ र त्यो आइडेन्टिटी लाई चाहिँ मैले गर्वका साथ रिक्लेम गर्न पाउनु पर्यो जुन एउटा पहिलाको नेसन स्टेट कन्सेप्चुअलाइज गरिया थियो जसमा चाहिँ एउटा पर्टिकुलर आइडेन्टिटीसँग नै र एउटा भूभागसँग चाहिँ मेरो लोयल्टी हुनैपर्छ मैले त्योसँग मात्रै मेरो पहिचानलाई जोडी भने चाहिँ मेरो पहिचानले वैधता पाउँछ नभए त्यसको वैधता नै हुँदैन भन्ने खालको जुन प्र्याक्टिस थियो त्योबाट चाहिँ हाम्रो डिपार्चर हुनु चाहिँ जरुरी छ तर अहिले पनि अब्सेसन चाहिँ नेपाली
राज्यको क्यारेक्टर एउटा त्यसको प्रवृत्ति चाहिँ कस्तो देखिन्छ भने त्यो डाइभर्सिटीलाई एक्सेप्ट गर्न अझै पनि फुल फ्लेजेड रूपमा नसकेको जस्तो देखिन्छ। त्यो त्यहाँनिर चाहिँ समस्या हो र समस्या हामीले अरू पनि यो जुन भौगोलिक परिवर्तनको कुरा मैले अघि गरे त्यो भौगोलिक परिवर्तनहरू पनि त्यही कारणले आउने हो। किन यो नेसनहुडको रियलाइजेसन र स्पेशली आजको टाइममा जब हाम्रो चाहिँ एकदमैसँगले मोबिलिटिजहरू हाई छ हैन, हामीसँग इन्फर्मेसनको सोर्सेसहरू छन्, हामीले धेरै न्युजहरू सुनिरहेछ, हामी आफ्नो आइडेन्टिटीसँग चाहिँ एकदमैसँगले अवेर हुँदै गइरहेको अवस्थामा चाहिँ के जरुरी हुन्छ भने त्यसको राम्रोसँग म्यानेजमेन्ट चाहिँ एकदम प्राइमरी हुन्छ र त्यो भएन भने जसरी जसरी नेसन्सहरू मच्योर हुँदै जान्छन् उनीहरूसँग आफ्नो आइडेन्टिटीको अन्डरस्ट्यान्डिङ बढ्दै जान्छ र योसँग चाहिँ एक खालको एउटा मच्योरिटीको लेभल बढ्दै गइसकेपछि चाहिँ एउटा फुल फ्लेजेड नेसनहुड क्लेम गर्ने त्यो परिचलन चाहिँ आउन जान्छ। तर त्यो भन्दा भन्दै अर्को स्टेट नेसन चाहिँ किन इम्पोर्टेन्ट हुन जान्छ त भनेर कुरा गर्दाखेरि चाहिँ स्टेट नेसनले चाहिँ हामीलाई एउटा अल्टरनेटिभ प्रोभाइड गर्छ कि हामीले अहिले कुरा गर्दै जाँदाखेरि एउटा हामीले यो सभरेनिटीसँग अब्सेस्ड भएको नेसन स्टेट हैन, जहाँनिर चाहिँ सभरेनिटीकै वैधतामा क्वेसन पनि भइसकेको छ हैन। स्टिफेन क्रास्नर जस्ता विद्वानहरूले चाहिँ सभरेनिटी नै मिथ हो, यो चाहिँ हिपोक्रेसी हो, अर्गनाइज्ड हिपोक्रेसी हो भनिसकेको अवस्थामा चाहिँ हामीलाई स्टेट नेसन चाहिँ एउटा रिकोर्सको रूपमा यो चाहिँ प्रोफेसर योगेन्द्र यादवहरूले चाहिँ यो कुरालाई एन्डोर्स गर्नुभएको छ, यसलाई थियोराइज पनि गर्नुभएको छ हैन। स्टेट नेसन भनेको चाहिँ कस्तो अरेन्जमेन्ट हो भने र एउटा मधेसबाट उठिरहेको कुरा पनि त्यस्तै नै थियो, एउटा एसिमेट्रिकल फेडरेसनको माग थियो जुन पुरा भएन डेफिनेटली। एसिमेट्रिकल फेडरेसन भनेको अझ बढी अटोनोमी, एउटा राष्ट्रभित्र रहेर एउटा राज्यभित्र रहेर पनि एउटा पोलिटिकल कल्चरल युनिटलाई टेरिटोरियली डिफाइन्ड गरेर त्यसलाई चाहिँ त्यसभित्र रहेको डाइभर्सिटीलाई म्यानेज गर्ने प्रक्रिया चाहिँ स्टेट नेसनले त्यसको लागि बाटो खोल्छ। त्यहाँनिर अझ बढी अटोनोमी एक्सर्साइज गर्ने बाटो हुन्छ। त्यो हुनको लागि चाहिँ त्यो एउटा ट्रिटी जस्तो अरेन्जमेन्ट्सहरू त्यहाँनिर हुन्छ। जस्तो हामीले केनेडियन फेडरेसनमा पनि त्यो खालको एउटा देख्छौँ जहाँनिर चाहिँ एकदमै डाइभर्सिटी प्रोफाउन्ड हुन्छ हैन। एउटा नेसनको माग क्युबेकको स्ट्रक्चर त्यस्तो छ, त्यो सँगसँगै त्यहाँनिर फर्स्ट नेसन्सहरू जो हुनुहुन्छ उहाँहरूले अझै पनि बज नै राखेको पनि देखिन्छ। फर्स्ट नेसन टेरिटोरिजहरूले केनेडियन्स आर नट अलाउड भनेर हैन। उहाँहरू अल्दो त्यो फेडरेसनसँग एउटा ट्रिटीमा बाँधिनु भएको छ, उहाँहरूले आफ्नो एउटा अटोनोमी चाहिँ रिटेन गर्नु भएको छ। उहाँहरूको लाइफस्टाइलमा, उहाँहरूको कल्चरमा, उहाँहरूको इकोनोमीमा चाहिँ स्टेटले डाइरेक्ट इन्टरफेरेन्स गर्न पाउँदैन। सो त्यस्तो खालको एउटा अरेन्जमेन्ट बनी त्यो पनि एउटा अरेन्जमेन्ट चाहिँ कस्तो हो भने त्यसले हामीलाई एउटा अल्टरनेटिभ चाहिँ प्रोभाइड गर्छ जहाँनिर हामी यो नेसन स्टेटसँग जुधिराखेका छौँ, एउटा एकल राष्ट्रिय पहिचानसँग जुधिराखेका छौँ। त्यसको लागि चाहिँ त्यो खालको अरेन्जमेन्ट एउटा कन्ड्युसिभ हुन जान्छ। एउटा हेर्ने हो भने नेपालमा चाहिँ मधेसबाट नै यस्तो खालको पेक्युलर माग उठ्नु भनेको चाहिँ किन हो भने एउटा टेरिटोरियली कन्सन्ट्रेटेड र एउटा डिप कल्चरल डिफरेन्स भएको एउटा समूह चाहिँ मधेसमा बस्ने भएको कारणले गरेर नै त्यहाँबाट त्यो माग उठेको छ। त्यसको साथसाथै अर्को कुरा के पनि आउँछ भने यो डिमान्ड्सहरू आइराख्दाखेरि अरू त्यसरी नै अरेन्ज गर्न सक्ने एउटा जति एक्सपेरिमेन्टल भयो स्टेट र स्टेटले जति एङ्गेज गर्यो हैन, त्यो डाइभर्सिटीलाई कसरी म्यानेज गर्ने त भन्ने कुरामा त्यो विविधतालाई कसरी समायोजन गर्ने, इन्क्लुजन गर्ने भन्ने कुरामा जति रोबस्ट डिबेट भयो र जति हामीले ओपन माइन्डेडली त्यसलाई अप्रोच गर्न सक्यौँ त्यसले चाहिँ त्यति नै राम्रो सल्युसन्सहरू चाहिँ लिएर आउँछ हैन। किन एउटा
एउटा मिनिमल फेडरेसनमा पनि त्यस्तो म्यानेजमेन्ट डाइभर्सिटीलाई म्यानेजमेन्ट गरिरहेको अवस्था चाहिँ छ सर्टेन कन्ट्रिजहरुमा त्यो पनि एक्सरसाइज भएको छ अहिले नेपालमा चाहिँ भइरहेको के हो भने एकतिरबाट एउटा चाहिँ स्टेट नेसन जस्तो डिमान्ड उठिरहेको क्रममा चाहिँ त्यसलाई अलिकति दबाउने प्रयास पो भएको हो कि जस्तो देखिन्छ हैन अल्दो कन्स्टिट्युसनले चाहिँ इन्क्लुजनलाई डाइभर्सिटीलाई रिप्रेजेन्टेसनलाई चाहिँ एक लेभलमा समायोजन गर्न खोजेको छ तर कतै न कतै त्यसमा रेजिस्टेन्स देखिरहेछ र त्यही भएर फेडरलिजमलाई चाहिँ निकै नै कन्स्ट्रेन गरिएको छ त्यो फेडरल स्ट्रक्चरलाई चाहिँ एकदम युनिफाइड एउटा अझै पनि युनिटरी तरिकाले एकदम कन्ट्रोल्ड फेडरेसनको रूपमा चाहिँ चलाउन खोजिरहेको छ जुन चाहिँ धेरै लामो समयसम्म टिक्न चाहिँ गाह्रो हुन्छ किनभने मैले अघि पनि भने जसरी नै मच्योर हुँदै जान्छ नेशन्सहरु उनीहरुको आइडियाजहरु उनीहरुको आइडेन्टिटी मच्योर हुँदै जान्छ त्यति धेरै अटोनोमी खोज्दै जान्छ र त्यसको लागि हाम्रो जुन देश छ त्यसले चाहिँ यो आफ्नो सबरेनिटी र नेशनलिजमको अब्सेसनबाट उठेर अलरेडी जहाँ फ्लुइड बाउन्ड्रिजहरु अलरेडी फ्लुइड भइरहेको हामीले देखिरहेका छौं हैन एउटा नेसन स्टेटको पनि बाउन्ड्रिजहरु पहिला जस्तो स्ट्याटिक एकदमै स्ट्रङ स्ट्याटिक देखिदैन किन ह्युमन मोबिलिटिजहरु हाई भइसकेको अवस्थामा अलिकति एउटा यो चेन्ज्ड मोडर्न नेसनको कन्टेक्स्टमा रहेर चाहिँ र त्यसको बुझाइ कतिको बढ्दै गइरहेको छ र त्यो अनुसारको डिमान्ड्सहरु कतिका बढ्दै गइरहेका छन् भन्ने कुरामा चाहिँ अलिकति एंगेज हुनुपर्ने जस्तो चाहिँ मलाई लागिरहेछ आई डोन्ट नो समय कतिको बाँकी छ जहाँसम्म महिलाको पर्सपेक्टिभबाट राज्यलाई हेरिन्छ आइ एम सरी तर अहिलेको सिटिजनशिप प्रोभिजन्सहरुले चाहिँ महिलालाई राज्यमा गनेकै छैन मधेसबाट पनि निकै कुराहरु आए हैन नेसन स्टेट नेसनको डिमान्डहरु फेडरलिजमको डिमान्डहरु तर त्यो मधेस मुभमेन्ट नै पनि मधेसी महिलाले कतिको ओन गर्न सके त भन्ने प्रश्न चाहिँ एज इट इज नै छ त्यो प्रश्नलाई अझैसम्म पनि राम्रोसँगले आन्सर दिन सकिएको अवस्था छैन त्यही भएर र हाम्रो सिटिजनशिपको जुन प्रोभिजन छ देशको त्यसले क्लियर डिमार्केसन गरिदिएको के छ भने महिलाहरूको इक्वल सिटिजन स्टेटस छैन त्यो कारणले महिलाहरू नेसन स्टेटमा इन्क्लुड हुने त्यो फेडरलाइजेसनमा इन्क्लुड हुने फेडरल स्ट्रक्चरमा इन्क्लुड हुने भन्ने कुरा चाहिँ अहिलेसम्म टोकनिस्टिक मात्रै छ जस्तै सायद म यो अहिलेको टिममा अलिकति टोकन रिप्रेजेन्टेसन भएर आइरहेको छु हैन एज अ महिला मधेसी महिला बोस अर्को महिला कोही पनि हुनुहुँदैन रहेछ प्यानलमा सो त्यसै गरी हाम्रो राज्यले पनि त्यसै गरी महिलालाई म्यानेज गर्ने क्रम चाहिँ धेरै प्रोग्रेसिभ छैन अहिलेकै अध्यादेश आयो हैन त्यो सिटिजनशिप प्रोभिजन जबसम्म त्यसलाई राम्रोसँग एड्रेस हुँदैन जबसम्म महिलाले इक्वल सिटिजनशिप राइट्स पाउँदैन त्यो बेलासम्म चाहिँ यो नेसन स्टेट फेडरलिजम रिप्रेजेन्टेसनका जति ठूला कुरा गरे पनि त्यो महिलाहरूको लागि चाहिँ अर्थहीन हुन जान्छ किनभने मेरो आइडेन्टिटी नै पार्शियली मात्रै स्टेटले रेकग्नाइज गरेछ कहाँसम्म मात्र भने मलाई मात्र रेकग्नाइज गर्छ त्यो पनि भिजिभी मेरो मेल इमिडिएट मेल काउन्टर पार्टको हुनुहुन्छ उहाँसँग रिलेट गरेर मात्रै मेरो औचित्य छ त्यही भएर यो लार्जर आइडियाजमा अझै पनि महिलाहरूको त्यो ओनरशिप इन दिज आइडियाज हैन यो आइडियाहरुको ओनरशिपमा र यो आइडियाहरुको रियलाइजेसनमा के हो त एउटा फुल फ्लेजेड फेडरल एसिमेट्रिकल फेडरल स्ट्रक्चरमा बसिरहेको एउटा रिपब्लिकनिजम अर्डरमा बसिरहेको देशभित्रको महिला हुनुको अर्थ चाहिँ के हो भन्ने कुरामा चाहिँ अझै बहस हुनुपर्छ र यसमा अझै बढी स्टेटको रोल चाहिँ अलि निकै नै कमजोर देखेको छ र आई थिंक त्यो चाहिँ एउटा जानीबुझी गरिएको हैन नोइङली त्यो हिसाबले कन्स्ट्रक्ट गरिएको स्टेट स्ट्रक्चर छ त्यो कारणले गरेर आई थिंक वी आर स्टिल अ लङ वे टु गो महिलाहरुकै कुरा गर्दाखेरि पनि र नेसन स्टेटकै कुरा गर्दाखेरि चाहिँ आई वुड अगेन एम्फसाइज दैट यो चाहिँ
डाइभर्सिटीलाई एड्रेस गर्नको लागि चाहिँ ओपन माइन्डेडनेस हुनु जरुरी हुन्छ अनि मात्रै जस्तै अघि प्रोफेसरले पनि भन्नुभयो लावतीले पनि भन्नुभयो द्याट एउटा सस्टेनेबिलिटीको लागि पनि यो चाहिँ एड्रेस हुनु चाहिँ जरुरी हुन्छ एउटा बहुराष्ट्रियतालाई चाहिँ अपनाउनु आत्मसात गर्नु र यसको एक्नोलेजमेन्ट र अकोमोडेसन चाहिँ इट्स भेरी इम्पोर्टेन्ट अकोमोडेसन हुनु नै त्यसको अल्टिमेट एक्नोलेज हुनु र अकोमोडेट गर्नु विथ एन ओपन माइन्डेडनेस नै त्यसको एउटा प्रोबेबल अल्टरनेटिभ हो टु अभोइड कन्फ्लिक्ट्स इन द फ्युचर यति भन्दै मैले अलिकति टाइम बढी लिए जस्तो लाग्यो सो थ्याङ्क यू हामी जुन बहस गर्दैछौँ यसले तीनवटा ठुला प्रश्नहरू आकर्षित गर्दछ पहिलो प्रश्न यो बहससँग सम्बन्धित आधार शब्दहरू के हो बेसिक वर्डहरू के हो र त्यसको डेफिनेसन परिभाषा र अर्थ के हो भन्ने एउटा प्रश्न आउँछ त्यसमा पनि मुख्य गरिकन राज्य स्टेट राष्ट्र नेसन देश कन्ट्री र इथनिसिटी निर्जातीयता यी चारवटा किवर्डहरू हुन् आजको बहसको भन्ने मलाई लाग्छ यी चारवटा शब्दहरूलाई कसरी डिफाइन गर्ने यसमा रहे यिनीहरूको अन्तर सम्बन्धलाई कसरी हेर्ने यिनीहरू फरक हुन् कि एउटै हुन् पर्यायवाची शब्द हुन् या यिनीहरूमा कन्सेप्चुअल डिफरेन्सेस अवधारणागत भिन्नता छ भन्ने कुराले आजको बहसलाई र यसको दिशालाई प्रभावित गर्छ एक नम्बर कुरा दोस्रो प्रश्न भनेको राज्य राष्ट्र अघि मैले भनेको चारवटा किवर्डहरू जुन छ यो चारवटा मुख्य शब्दहरूलाई अन्तर्राष्ट्रिय सन्दर्भमा कसरी बुझियो त्यसको अनुभवहरू के हो टाइम फ्याक्टरको हिसाबले पनि विभिन्न कालखण्डमा विभिन्न शताब्दीहरूमा विभिन्न दशकहरूमा कसरी व्याख्या गरियो टाइम फ्याक्टरको हिसाबले अनि स्पेस फ्याक्टरको हिसाबले विभिन्न देश महादेशहरूमा युरोपमा के भनियो मध्य एसियामा के भनियो ल्याटिन अमेरिकामा के भनियो अमेरिकामा के भनियो एसियामा के भनियो यो साउथ एसियामा के भनियो यसरी स्पेस फ्याक्टरको हिसाबले पनि टाइम र स्पेस दुईटै फ्याक्टरको हिसाबले यसको अन्तर्राष्ट्रिय अनुभवमा समानता र असमानता के छ भन्ने दोस्रो प्रश्न यसमा आकर्षित हुन्छ जस्तो मलाई लाग्छ र तेस्रो मुख्य प्रश्न भनेको आज नेपालमा यो बहस किन झन् तीव्र हुँदै गइरहेको छ र नेपाली समाजको रियालिटी के हो हैन यो तीनटा क्वेशनहरूको हल खोज्न सक्यौं भने सायद मलाई लाग्छ यो बहस अलिकति सार्थक ठाउँमा जान्छ होला जस्तो मलाई लाग्छ त्यसै पहिला म एक नम्बर प्रश्नमा आउँछु कि यो आधार शब्दहरू चारवटा आधार शब्दहरू बारे मेरो बुझाइ के हो महेन्द्र सरले भन्नु भएको कुरामा मेरो सहमति छ आधारभूत रूपमा तर थोरै अलिकति म जोड्न चाहन्छु एक नम्बर कुरो राज्य हैन राज्य भन्दा अगाडि पहिला देशको कुरा गरौँ कन्ट्रीको कुरा गरौँ मेरो विचारमा कन्ट्री भनेको चाहिँ एउटा समकालीन त्यतिखेरको शक्ति सन्तुलनले निर्माण गरेको एउटा भूगोल र भूगोल भित्र बस्ने सम्पूर्ण नागरिकहरू र त्यसको अन्तर्राष्ट्रिय मान्यता जस्तो नेपाल एउटा देश हो कन्ट्री हो हैन नेपाल देश किन हो भन्दा यसको मेचीदेखि महाकालीसम्मको यसको सीमा छ हिमालयदेखि 10 गजासम्मको यसको सीमा छ यसभित्र करिब 3 करोड नागरिकहरू बस्छन् यो अन्तर्राष्ट्रिय समुदायले यसलाई मान्यता दिएको छ यो संयुक्त राष्ट्र सङ्घको सदस्य राष्ट्र हो र संसारभरि करिब 200 देशहरू छन् यो धरतीमा 200 भन्दा बढी पनि भइसके ती सबै देश जस्तै नेपाल भन्ने पनि एउटा देश छ भनेर संसारले नाम सुनेको भरमा भन्छ हामी कहिल्यै नपुगेको ठाउँ चिली भन्ने एउटा देश छ भनेर हामी भनिदिन्छौँ भने हामी त्यहाँ पुगौँ नपुगौँ चिलीको कुनै मान्छेलाई चिनौँ नचिनौँ तर चिली भन्ने देशको उसको निकोनिसन मान्यतालाई हामीले स्वीकार गर्यौं भन्ने हुन्छ त्यसै गरिकन नेपाल भन्ने देशको एउटा मान्यतालाई संसारभरिले स्वीकार गर्यो यो पोलिटिकल युनिट हो एकाइ हो राजनीतिक एकाइ हो भनेर यो केले बनायो मलाई लाग्छ देश बन्ने मुख्य 3-4 वटा कुराहरू हुन्छ एउटा वार युद्ध अर्को आन्दोलन अर्को सम्झौता अर्को भूराजनैतिक वैधता र त्यतिखेरको विश्व शक्ति सन्तुलन हैन यी फ्याक्टरहरूले गर्दा देश बन्छ नेपाल एउटा देश बन्यो केले गर्दा बन्यो भन्दा नेपाल अंग्रेज युद्धले गर्दा बन्यो नेपाल अंग्रेज युद्ध भयो सुगौलीको सन्धि भयो सुगौलीको सन्धिले मेची र महाकाली भित्र यसलाई लिमिटेड गरिदियो भने त्यो यसको लेजिटिमेसी भयो
त्यसपछि चाइनाले पनि, अमेरिकाले पनि, इन्डियाले पनि, संसारले नेपाललाई स्वीकार गर्यो कि नेपाल एउटा देश हो। यो त इङ्ल्यान्डसँग लडेको थियो, इस्ट इन्डिया कम्पनीसँग लडेको थियो, सुगौलीको ट्रिटी भयो, नेपालको रिकग्निसन बन्यो। यो एउटा पोलिटिकल रिकग्निसनको कुरा देश हो भन्ने मलाई लाग्छ। अब स्टेट, राज्य भनेको चाहिँ त्यो देश चलाउनको लागि बनेको मेकानिजम हैन। जस्तो मेकानिजम भित्र के हो त भन्दा सेना भयो, पुलिस भयो, कर्मचारी तन्त्र भयो, पोलिटिकल एन्ड एडमिनिस्ट्रेटिभ, राजनीतिक र प्रशासनिक दुवै मेकानिजमहरू हैन। त्यस अहिले मैले भने सेना, पुलिस, कर्मचारी तन्त्र, यो चाहिँ तपाईको प्रशासनिक मेकानिजम भयो, संयन्त्र भयो भने यतापट्टि राष्ट्रपति, प्रधानमन्त्री, संसद, प्रादेशिक संसद हैन, मन्त्री परिषद, राजनीतिक दलहरू, यिनीहरू चाहिँ पोलिटिकल मेकानिजमहरू भए हैन। यी एडमिनिस्ट्रेटिभ एन्ड पोलिटिकल मेकानिजमहरूको टोटालिटी हैन, समग्रता चाहिँ राज्य हो र राज्यले एउटा कन्ट्री भित्र चाहिँ आफ्नो एडमिनिस्ट्रेसन गर्छ। त्यसको त्यो राज्य सम्बन्धी मेरो आधारभूत बुझाइ। तेस्रो शब्द भनेको तपाईको राष्ट्र। राष्ट्र भनेको चाहिँ न भूगोलको मान्यता हो न राज्यको संयन्त्र हो। राष्ट्र भनेको चाहिँ त्यहाँ बस्ने जनताहरूको क्यारेक्टर हो। जस्तो नेपालभित्र हामी 3 करोड मान्छे बस्छौँ भने 3 करोड मानिसहरूको भाषा कस्तो छ, धर्म कस्तो छ, संस्कृति कस्तो छ, इतिहास कस्तो छ, बुझाइ सम्पदाहरू कस्ता छन्, ऐतिहासिक आइकनहरू कस्ता छन् हैन, यी उनीहरूको मनोविज्ञान कस्तो छ, यो सबै चिजहरूको एउटा कम्बाइन्ड फर्म हैन, यो एउटा समग्र रूप, त्यो चाहिँ नेसन हो, राष्ट्र हो हैन। र इथनिसिटी जुन जाति भनेर भन्छ, जाति र राष्ट्रको बीचमा के भिन्नता हुन्छ त्यसको परिभाषा चाहिँ अघि महेन्द्र सरले अलि राम्रो गर्नु हैन। त्यही खास नस्लको मान्छे कुनै खास ठाउँमा राष्ट्र हुन्छ, त्यही नस्लको मान्छे कुनै खास ठाउँमा राष्ट्र हुँदैन हैन। जस्तो लिम्बूको इक्जाम्पलमा उहाँले त्यो भन्नुभयो। त्यस्तै गरिकन हरेक इथनिक ग्रुपहरू राष्ट्र बन्न पनि सक्दैनन्, किनभने मानव जातिको इतिहासको विकास क्रममा नेसन बन्न नसकेका, नेसन बन्नका लागि डिफाइन गरिने केही मानकहरू हुन्छन्, त्यो मानकहरू पुरा गर्न नसकेका इथनिक ग्रुपहरू हैन, नस्लीय समुदायहरू चाहिँ त्यो जो यदि क्लानको रूपमा, गोत्र वंश परम्पराको रूपमा या ट्राइबको रूपमा, कबिलाको रूपमा छन् भने तिनीहरू रेसनको रूपमा हुँदैनन् हैन। त्यसैले हरेक जातीय समुदायको, हरेक इथनिक ग्रुपको एउटा राष्ट्र हुनुपर्छ भनेर कसैले भन्छ या त्यो मागिँदैछ भनेर जुन नेपालमा भन्ने गरिन्छ त्यो सही होइन। संसारका धेरै देशहरूमा धेरै इथनिक ग्रुपहरू हुन्छन् हैन। जस्तो नेपालमा धेरै चर्चा गरिने इथियोपियाकामा पनि 125-26 कतिवटा इथनिक ग्रुपहरू छ, 100 भन्दा बढी नै छ। तर त्यहाँ पनि प्रदेशहरू चाहिँ त्यही 11, 12, 13 वटा मात्रै छ, ठ्याक्कै सङ्ख्या मलाई याद भएन, तर 125 वटा छैन। जस्तै नेपालमा पनि जेनरली हामी के भनिरहेछौँ भने यहाँको पनि इथनिक ग्रुपहरू चाहिँ करिब 100 भन्दा बढी छ, 100 कसैले 23 देखि 27 सम्मको कुरा हुन्छ हैन। यो भइरहेछ। तर यहाँ प्रदेशहरू निर्माण गरिनुपर्छ भन्दाखेरि त्यो मुस्किलले 10 देखि 13, 15 भन्दा बढीको डिमान्ड चाहिँ कसैले पनि गरेको देखिँदैन हैन। त्यसैले गर्दाखेरि हरेक इथनिक ग्रुपको एउटा नेसन, एउटा स्टेट हुन्छ भन्ने बुझाइ चाहिँ सही हो जस्तो मलाई लाग्दैन हैन। अब यो एउटा परिभाषाको पक्ष भयो। दोस्रो कुरा, अन्तर्राष्ट्रिय अनुभवहरू हेर्दा के देखिन्छ त? अन्तर्राष्ट्रिय अनुभवहरू हेर्दाखेरि 3 वटा अभ्यासहरू देखिन्छ संसारमा। पहिलो अभ्यास भनेको नेसन स्टेटको कन्सेप्ट हैन, जहाँ एउटा राज्य बन्छ, त्यो राज्य बन्नुको कारण के हो त्यो मान्छेले हेर्दैन। जस्तो नेपाल एउटा बन्यो, नेपाल के कारणले बन्यो भन्नेमा नजाउँ हैन। तर कयौं जातीय समुदायहरू नेपाल बन्दाखेरि कति भारततिर परे, जस्तो पश्चिमको कुमाऊ गढवाल क्षेत्र या पूर्वको गोर्खाल्यान्ड सिक्किम क्षेत्र, टिस्टासम्मको क्षेत्र र अहिले नेपालभित्रको एउटा खास जातिहरूको एउटा जाति, भाषा, धर्म, संस्कृति, इतिहास उस्तै छ। तर उनीहरू त 2टा देशमा डिभाइड भए। त्यस्तै गरिकन मैथिल भन्ने एउटा कल्चर र एउटा नेसनालिटी थियो प्राचीन कालदेखि नै। तर मिथिला त इन्डिया र नेपालतिर 2तिर डिभाइड भयो अहिलेको आधुनिक देश बन्दाखेरि हैन। यस्तो चिज नेपालमा मात्र भएको छैन, अरू देशमा पनि भएको छ। जस्तो खालिस्तान या पन्जाब भन्ने एउटा देश थियो, पाकिस्तान र इन्डिया बन्दाखेरि त त्यो त 2तिर बाँडियो हैन। त्यस्तै बङ्गाल भन्ने एउटा नेसनालिटी थियो, नेसन थियो,
त्यो चाहिँ बङ्गलादेश र इन्डिया भन्दाखेरि बङ्गलादेश र वेस्ट बङ्गाल गरेर दुईतिर बाँडियो। त्यसैले संसारको ऐतिहासिक प्राचीन परम्पराबाट जुन नेसनहरू बनेका थिए दुनियाँमा, त्यो नेसनहरू आधुनिक राज्यहरू निर्माण हुँदा, आधुनिक कन्ट्रीहरू मुलुकहरू निर्माण हुँदा चाहिँ विभिन्न देशहरूमा डिभाइड भएको अवस्था चाहिँ विश्वमा देखिन्छ। त्यसैले अब यो कता कता बाँडियो, यो लफडा छोडिदिउँ, एउटा देशको एउटै राष्ट्रियता हुन्छ, एउटै राज्य हुन्छ। त्यसैले नेपाल भनेको देश पनि हो, नेपाल भनेको राज्य पनि हो, नेपाल भनेको राष्ट्र पनि हो, यो एकै हो भन्ने कन्सेप्टमा तपाईँ विश्वास गर्नुहुन्छ भने त्यस्तो कन्सेप्टलाई राज्य राष्ट्रको अवधारणा, स्टेट एज नेसनको कन्सेप्ट चाहिँ भन्छ। यस्तो कन्सेप्ट पनि संसारमा छ, तपाईँ मान्नुहुन्छ मान्नुहुन्न एउटा कुरा भयो, तर यो कन्सेप्ट पनि दुनियाँमा देखिन्छ। दोस्रो कन्सेप्ट देखिन्छ कि हरेक एउटा नेसनको एउटा स्टेट बन्नुपर्छ। बेसिकल्ली यो चाहिँ युरोपियन अनुभव हो। युरोपियन अनुभवमा जस्तै वेस्टफालिया ट्रिटी भन्छ, सायद मलाई लाग्छ त्यो 1648 मा भएको थियो। एउटा लामो सिरिज छ त्यसको, वेस्टफालिया ट्रिटीको। वेस्टफालिया ट्रिटीको कन्सेप्ट अनुसार चाहिँ के हुन्छ भने एउटा नेसनको एउटै राष्ट्र हुनुपर्छ। पहिला युरोप ठुलो भूभाग भएको क्षेत्र होइन, तर साना साना देशहरू पनि त्यहाँ बने, जस्तो बेल्जियम, जस्तो लक्जमबर्ग, जस्तो स्विजरल्यान्ड, हैन, जस्तो आइसल्यान्ड, फिनल्यान्ड, पोल्यान्ड जस्तो देशहरू पनि बन्यो भने अलि ठुलो आकारका पावर स्टेटहरू जस्तो इटली, जर्मनी, फ्रान्स, बेलायत, अलि ठुलो आकारका, रुस ठुलो आकारका, हैन। यो बन्नुको कारण के थियो त भन्दा बेसिकल्ली यो चाहिँ नेसन स्टेटको कन्सेप्टमा बनेको थियो। नेसन स्टेटको कन्सेप्टमा तपाईँ जानुहुन्छ भने हरेक एउटा नेसन, एउटा राज्य, एउटा मुलुक बन्नुपर्छ, हैन। यो चाहिँ बेसिकल्ली वेस्टफालिया कन्सेप्ट र तपाईको युरोपियन अनुभव हो। उनीहरूले यही मान्यतामा आधारित भएर अरू ठुला देशहरू पनि बनाए, अलि साना देशहरूको पनि अस्तित्व एक्सेप्ट गरे। मलाई लाग्छ आज हामी कहाँ जुन बहस छ कि यो मल्टिनेसनलिजमको बहस, यो बहुराष्ट्रिय राज्यको बहस, यो मेरो विचारमा यो नेसन स्टेटको कन्सेप्ट पनि होइन र यो चाहिँ राज्य राष्ट्रको अवधारणा पनि होइन, राष्ट्र राज्यको अवधारणा पनि होइन। यो चाहिँ तेस्रो अवधारणा हो। तेस्रो अवधारणाले चाहिँ के भन्छ भने खास ऐतिहासिक कारण विभिन्न थिए। अघि मैले भने युद्ध थियो, त्यतिखेरको शक्ति सन्तुलन थियो, हैन, सम्झौताहरू थिए, आन्दोलनहरू थिए। जस्तो भारतमा स्वतन्त्रता ठुलो युद्ध भएन, नेपाल र ईस्ट इन्डिया कम्पनीको बीचमा युद्ध भयो, तर भारत बन्नको लागि त ठुलो युद्ध भएन, त्यहाँ त स्वतन्त्रता सङ्ग्राम भयो, हैन, स्वराजको आन्दोलन भयो, हैन। जस्तो अब पाकिस्तान बन्नको लागि भिन्नै स्वराजको आन्दोलन पनि भएन, युद्ध पनि भएन, एउटा सम्झौता भयो, एउटा अन्डरस्ट्यान्डिङ भयो, जिन्ना को एउटा मागलाई लिएर त्यतिखेरको नेसनल कङ्ग्रेस र मुस्लिम लिगको बीचमा एउटा अन्डरस्ट्यान्डिङ भयो, पाकिस्तान बन्यो, हैन। त्यसैले यो जे कारणले होस्, जब एउटा कुनै मुलुक बन्छ भने त्यहाँ भित्र परेका ऐतिहासिक समुदायहरू, हैन, नेसनल कम्युनिटीहरू या नेसनका टुक्राहरू, हैन, प्राचीन नेसन, त्यो राष्ट्र त्यो मुलुक बन्नुभन्दा अगाडिका नेसनका चाहिँ भागहरू त्यसभित्र समाहित हुन्छन् भने तिनीहरूलाई पनि एउटा एक प्रकारको सार्वभौम सत्ता, एक प्रकारको राष्ट्रको मान्यता, राज्यको मान्यता दिन सकिन्छ र एउटै सार्वभौम देशभित्र धेरै प्रकारका राष्ट्रहरूलाई आफ्नो स्वशासन र सुशासन सहित, हैन, चाहिँ युनाइट गरेर राख्न सकिन्छ, एकीकृत गरेर राख्न सकिन्छ। त्यसका लागि वेस्टफालिया कन्सेप्टमा, युरोपको कन्सेप्टमा गएर हामीले हरेक राज्य राष्ट्रका नेसनका लागि एउटा स्टेट, एउटा कन्ट्री बनाइरहनु पर्दैन भन्ने कन्सेप्टलाई चाहिँ मल्टिनेसनल नेसनलिजम भनिन्छ। अब यो कन्सेप्टबाट हेर्ने हो भने संसारमा जस्तो अमेरिकालाई पनि एक प्रकारको बहुराष्ट्रिय राज्य भन्न सकिन्छ, किनकि त्यो 13बाट सुरु भयो, त्यहाँ अरू थुप्रै ऐतिहासिक स्टेटहरू थपिँदै आए, हैन। जस्तो तपाईको भारतलाई पनि भन्न सकिन्छ, किनकि भारत भन्ने देश बन्नुभन्दा अगाडि त्यहाँ चाहिँ करिब 615वटा साना साना राज्यहरू थिए। तिनीहरूले चाहिँ आफूलाई 34-35वटा स्टेटहरूमा चाहिँ भाषिक सांस्कृतिक मान्यता सहित आफूलाई चाहिँ संस्थागत गरे भने हाम्रो नेपाल भन्ने देश पनि अहिलेको युनाइट फर्ममा जानुभन्दा अगाडि 22, 24 उपत्यकाका 3टा र सेन या पूर्वका 3टा गरेर करिब 52वटा राज्यहरू हामी थियो। 52, कतिपयले भन्छन् 22, 24 फर्किन खोजेको हो, त्यो त होइन।
22 24 युगमा फर्किने हो, पृथ्वीनारायण शाहभन्दा अगाडि फर्किने हो भने त हामीले कम्तीमा नेपाललाई 52वटा राज्य बनाउनु पर्यो हैन। त्यो डिमान्ड नेपालमा कसैले पनि गरिरहेको छैन। त्यो डिमान्ड 615वटा स्टेट इन्डियामा चाहिन्छ भनेर इन्डियामा पनि त्यो डिमान्ड भएन हैन। त्यसो भएको हुनाले मलाई के लाग्छ भने ऐतिहासिक, किनभने त्यतिखेर ससाना इलाकीय जुन राज्यहरू थिए, ट्राइबल स्टेटहरू, त्यो ट्राइबल स्टेटहरू आजको युगमा आइपुग्दाखेरि उनीहरूको एक किसिमको अन्तरसङ्घर्ष, अन्तर्घुलन पनि भइसकेको छ। त्यसो हुनाले तिनीहरू अझै सानो सङ्ख्यामा आकारित भएर चाहिँ आउन सक्छन् भन्ने चाहिँ दृष्टिकोण हो। अब यसलाई म्यानेज गर्ने तरिका के हो? यसको म्यानेज गर्ने तरिका संसारमा एउटा चाहिँ के छ भने फेडरल स्टेट, सङ्घीय प्रणालीबाट म्यानेज गर्ने एउटा तरिका त्यो हो। अर्को कतिपय ल्याटिन अमेरिकी मुलुकहरूले सङ्घीय प्रणालीलाईमा नगइकन जातीय परिषदहरू हैन, इथनिक नेसनल काउन्सिलहरू मार्फत, देश एउटै छ, राज्य यस्तै छ, तर प्रत्येक जातिको एउटा इथनिक काउन्सिल हुन्छ र त्यो इथनिक काउन्सिलहरूको जोइन्ट फर्मलाई चाहिँ नेसनल एउटा काउन्सिल मानेर चल्ने हैन, त्यस्तो सिस्टमहरूमा पनि गएको देखिन्छ। तर नेपालमा मलाई लाग्छ त्यो बहस होइन। नेपालमा चाहिँ सङ्घीयकरणको प्रक्रियाभित्रै ऐतिहासिक समुदायहरूको जाति, भाषा, धर्म, संस्कृति, इतिहास, परम्परा, मूल्य, मान्यता, सम्पदा आदि सबै चिजहरूको एउटा कम्बाइन्ड फर्मको आधारमा राज्यलाई रिस्टेट गर्नु नै यहाँ चाहिँ तपाईँको के भन्दाखेरि बहुराष्ट्रिय राज्यको अवधारणा हो भन्ने चाहिँ मलाई लाग्दछ। त्यसो गर्दाखेरि कतिपय ससाना इथनिक ग्रुपहरूले एउटा भिन्नै प्रदेश नपाउन सक्छन् नेपालको सन्दर्भ हैन। त्यस्तो इथनिक ग्रुपहरूलाई चाहिँ के हुन्छ त, ठुला इथनिक ग्रुपहरू चाहिँ एउटा राष्ट्र मानिएर उनीहरूको एउटा प्रदेश हुने, उनीहरूको प्रादेशिक भाषाहरूको प्रचलन हुने, उनीहरूको चाडपर्वहरूमा एउटा प्रादेशिक स्तरको छुट्टी हुने, उनीहरू चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा रिकगनाइज्ड हुने। त्यसो भए ससाना इथनिक ग्रुपहरू चाहिँ के हुन्छन् त भन्ने एउटा अर्को प्रश्न चाहिँ त्यहाँनिर चाहिँ जोडिन्छ। मलाई लाग्छ ससाना इथनिक ग्रुपहरूका बारेमा पनि विशेष क्षेत्र, स्वायत्त क्षेत्र या चाहिँ जातीय परिषदहरू हैन लगायतको एउटा अथवा भाषा, धर्म, बहुभाषिक विश्वविद्यालय, बहुभाषिक विद्यालय आदि कन्सेप्टहरूबाट साना इथनिक ग्रुपहरूको पनि संरक्षण, रक्षा र आत्मसम्मानको मान्यता चाहिँ गर्न सकिन्छ जस्तो चाहिँ मलाई लाग्छ। यसरी हेर्दाखेरि बेसिकल्ली यो राष्ट्रवाद, यो नेसनलिजम भन्ने कन्सेप्ट चाहिँ 3 प्रकारको हुन पुग्छ। एउटा सिभिक नेसनलिजम, नागरिक राष्ट्रवाद। नागरिक राष्ट्रवादको अवधारणाले एउटा देशभित्र परेका सम्पूर्ण नागरिकहरू एकै हुन्, एउटै हुन् भन्ने बुझ्छ। त्यसलाई फरक फसक्ने, नेपाल एउटा देश हो, यहाँभित्र बहुराष्ट्रियता छ भनौँ भने कतिपय मान्छेहरू आत्तिन्छन्, यो के भनेको बुझ्दैनन्। र अस्ति भर्खर जुन एमालेको एउटा समूहले आपत्ति जनायो त्यो पनि त्यस्तै आत्तिएको हो भन्ने मलाई लाग्छ, किनभने उहाँहरूको डिफिनेसनको क्ल्यारिटी छैन। उहाँहरू चाहिँ सिभिक नेसनलिजमको कन्सेप्टबाट प्रभावित हुनुहुन्छ। जो मानिसहरू राज्य राष्ट्र, स्टेट एज नेसन भन्ने कन्सेप्टमा विश्वास गर्छन् उनीहरू सिभिक नेसनलिजमको राष्ट्रवादको अवधारणामा विश्वास गर्छन्। त्यही एकल राष्ट्रिय राष्ट्रवाद भनेको पनि त्यही हो। दोस्रो हुन्छ इथनिक नेसनलिजम। इथनिक नेसनलिजमले चाहिँ हरेक जातिको एउटा राज्य हुनुपर्छ भन्ने खालको कल्पना गर्छ। दो वेस्टफालिया कन्सेप्ट हो, जो युरोपियन कन्सेप्ट हो हैन। त्यो पनि नेपालका लागि सुइटेबल छैन भन्ने लाग्छ। यो अलि जातीय संकीर्णतातिर, जातीय उग्रवादतिर, जातीय संकुचनतिर यसले लाने चाहिँ खतरा हुन्छ। तेस्रो हामीले त्यसैले यो इथनिक नेसनलिजम या सिभिक नेसनलिजम चाहिँ नेपालका लागि यो अपोजिट पोलहरू हो, जसको सङ्घर्षणले चाहिँ नेपाललाई चाहिँ ठुलो द्वन्द्वमा पुर्याउन सक्छ भने बिचको यो मल्टिनेसनल नेसनलिजम भनेको चाहिँ यो चाहिँ दुवैतिरको स्ट्रिम होइन, यो अतिवाद होइन, यो सिभिक नेसनलिजम पनि होइन, यो इथनिक नेसनलिजम पनि होइन। यसले चाहिँ कल्चरल, सोसियल एन्ड ल्याङ्ग्विस्टिक हैन, इथनिक, कल्चरल, सोसियल एन्ड ल्याङ्ग्विस्टिक फर्मबाट जोइन्ट भएको, कम्बाइन्ड भएको एउटा इमेजिन्ड कम्युनिटीको कुरा गर्छ हैन। अघि हाम्रो महेन्द्र लाउती सरले सजिलो गरी भन्नुभयो सेल्फ डिफाइन गर्ने। के का आधारमा सेल्फ डिफाइन गर्ने? जातीय आधार एउटा आधारभूत हो, सम्पूर्ण भएन। भाषिक आधार, सांस्कृतिक आधार, सामाजिक सम्बन्ध, व्यावहारी लगायतको आधार, ऐतिहासिक मनोविज्ञानको आधार हैन, यी सबै चिजहरूको एउटा कम्बाइन्ड फर्ममा कुनै कम्युनिटीले भन्छ कि हामी फलानु हो, हामी मधेसी हो, हामी लिम्बू हो, हामी किराँत हो, हामी नेवा हो भनेर भन्छ, हामी डोटाल हो
हामी खस हो भनेर भन्छ भने त्यो कम्युनिटी नै एउटा चाहिँ बन्छ, एउटा राष्ट्र, एउटा नेसन बन्छ। र त्यस्ता धेरैवटा नेसनहरू एउटा मुलुकभित्र भयो भने, एउटा कन्ट्रीभित्र भयो भने त्यो नेसन, त्यो राष्ट्र चाहिँ बहुराष्ट्रिय राज्य हुन्छ भन्ने चाहिँ मेरो बुझाइ हो। सायद मलाई दिनुभएको समय ठ्याक्कै सकियो र मैले चाहिँ यो कुरालाई यसरी बुझेको छु। मेरा कमी कमजोरी, बुझाइमा रहेका समस्याहरू आदि मान्छेले त अध्ययन गर्ने हो। मेरो अध्ययन यस्तै रह्यो, कहाँ पुगेन अरू वक्ता साथीहरू र सहभागीहरूबाट मैले आफूलाई करेक्सन गर्नेछु भन्दै म आफ्नो कुरा यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।